हेलो नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई लोकसेवा ज्ञानमा स्वागत छ। लोकसेवा ज्ञानको नियमित रातिकालीन लाइभ क्विजको 119औं एपिसोड लिएर म प्रयाग उपस्थित भइसकेको छु। आजको क्विजमा जानुभन्दा पहिले साउन 5 गतेबाट शैक्षिक सेवा आयोगको नयाँ कक्षाहरू सञ्चालन हुँदैछन्। पुरानो स्टुडेन्टहरूले पनि पढ्न पाउनुहुनेछ। मजाले 5 गतेबाट चाहिँ यहाँहरू नियमित रूपमा उपस्थित हुनुहोला र त्यसै गरेर नयाँ विद्यार्थीहरू यहाँहरू नयाँ जोइन हुन चाहनुहुन्छ भने पनि 5 गतेबाट 22 नियमको तयारी कक्षाहरू हुँदैछन्। प्रशिक्षकहरूमा तेजनारायण यादव सर, बद्रीप्रसाद कार्की, सुभाष चन्द्र अर्याल, श्रीकृष्ण जीसी, सुजन भण्डारी, त्यसै गरेर साजन गमाल, रोशन भण्डारी लगायत सरहरू अनि चक्रप्रसाद ढुङ्गाना, त्यसै गरेर तपाईँको अन्य धेरै प्रशिक्षकहरू हुनुहुन्छ। यहाँहरू जोइन हुनुहुन्छ भने जोइन हुनुहोला है त। ओके, यति जानकारी गराएँ। त्यसपछि अब हामी आजको नियमित प्रस्तुतिमा आज चाहिँ हामीले यो लगायत चाहिँ अन्य शैक्षिक सेवा आयोग, प्रास लगायतको प्रासको पनि नयाँ कक्षा चाहिँ चाँडै सञ्चालन हुँदैछ। यहाँहरू जोइन हुन बाँकी हुनुहुन्छ भने यहाँहरूले नयाँ कक्षाको लागि प्रासको लागि चाहिँ जोइन हुनुहोला र त्यसै गरेर अन्य नयाँ कक्षाहरू जो खरिदार नासु अधिकृतदेखि लिएर ब्याङ्किङका सबैका कक्षाहरू यहाँहरू जोइन हुन चाहनुहुन्छ भने त्यो सबैको लागि चाहिँ एडमिसन ओपन भइसकेको छ र नयाँ कक्षाहरू सुरु भइसकेका छन्। नयाँ कक्षा सुरु यहाँहरूले चाहिँ नयाँ कक्षा हुनुभन्दा अगाडि चाहिँ यहाँहरूले चाहिँ योभन्दा पहिलाका कक्षाहरू पाउनुहुन्छ। मजाले पढेर बस्न सक्नुहुन्छ। यति जानकारी गराउँदै आजको लागि हामी आज योजना विशेष एपिसोड रहेको छ, आवधिक योजनाहरू विशेष एपिसोड रहेको छ। यो चाहिँ हरेक संस्थान, ब्याङ्किङ, लोकसेवा दिनेहरू हरेकका लागि चाहिँ यो आवश्यक छ। यसको विषयमा हामी आज छलफल गर्नेछौँ। यसका महत्त्वपूर्ण व्यवस्थाहरू र योसँग सम्बन्धित विषयवस्तुहरूमा हामी छलफल गर्नेछौँ। ओके, यदि जानकारी गराउँदै आजको लागि हामी विषयवस्तुतर्फै प्रवेश गरौँ। विशेष वस्तुमा प्रवेश गर्दा पहिलो प्रश्न आजको लागि नेपालमा चाहिँ प्रथम पञ्चवर्षीय आयोजनाको थालनी कहिलेबाट भएको हो? नेपालमा चाहिँ पञ्चवर्षीय योजनाहरूको थालनी योजना कहिलेदेखि बन्यो? कुन प्रधानमन्त्रीका पालादेखि नेपालमा योजनाबद्ध विकास क्रमको सुरुवात भयो? लगायतका विषयवस्तुहरू छन्। आज अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरू रहेका छन्। यहाँहरूले चाहिँ अन्तिमसम्म हामीसँगै रहन नभुल्नुहोला है। ओके, प्रथम पञ्चवर्षीय योजनाको थालनी कहिलेबाट भयो भन्ने पहिलो प्रश्न रहेको छ यहाँहरूको लागि। 45 जना साथीहरूले लाइक पनि गरिसक्नु भएको छ। थ्याङ्क यू सो मच। यहाँहरूले एकचोटि फटाफट सेयर गर्न नभुल्नुहोला र जो साथीहरूले लाइक गर्नुभएको छैन कृपया लाइक गर्नुहोला। न्युपाने सवित्राजी, अनि त्यसपछि आएर दर्शन प्राजुली, सुर बुढाथोकी लगायत धेरैजना साथीहरूले सही जवाफ दिइसक्नु भएको छ। कहिलेदेखि भन्दाखेरि 2013 सही जवाफ रहेको छ। 2013 को कहिले? 2013 असोज 1 गतेबाट है। 2013 असोज 1 गतेबाट चाहिँ के भएको हो त भन्दाखेरि 2013 असोज 1 गतेबाट नेपालमा प्रथम पञ्चवर्षीय योजनाको थालनी भएको हो। ओके, शिवश्रेष्ठजी यहाँले चाहिँ क्वेसन सोधेको भन्नुभएको छ। यो विषयमा एकछिनपछि जाउँला। र साथीहरू, धेरैजना साथीहरूले चाहिँ फेसबुकमा क्वेसन चाहिँ सोध्नुहुन्छ। म तपाईँहरूको क्वेसनको एन्सर पनि दिन्छु। तर फेसबुक आइडी चाहिँ एकदम फेक आइडी हुन्छ। प्रोफाइल भिजिट गर्यो, न फोटो हुन्छ, न केही हुन्छ, त्यत्तिकै के राखा हुन्छ होइन। त्यस्तो प्रोफाइलको एन्सर दिन अथवा त्यो कमेन्ट हेर्न अथवा च्याट गर्न मलाई त्यो जतिको झन्झटिलो केही पनि लाग्दैन। यदि तपाईँहरूले चाहिँ म्यासेज गर्नु छ भने आफ्नो रियल आइडीबाट पठाउनु होला है। तपाईँको चाहिँ फेक आइडीबाट आयो भने त्यो म्यासेज तपाईँले पाउनुहुन्न। सरी त्यसको लागि है। मलाई चाहिँ एकदमै मन नपर्ने त्यो फेक आइडी चलाउँदाखेरि तपाईँले लोकसेवा आयोगको तयारीका लागि मात्रै त्यो आइडी खोल्नु भएको होला। त्यसमा चाहिँ एकदम डिस्टर्ब हुँदैन। लोकसेवा आयोगसँग सम्बन्धित कुरा मात्रै लाइक गर्नुभएको छ। त्यो तपाईँहरूको लागि एकदमै राम्रो हो है, एकदम राम्रो। त्यसरी चाहिँ तपाईँको आफ्नो रियल आइडीबाट गर्नुभयो भने ग्याचेङ मुजुङ कतिवटा नोटिफिकेसन आउँछ, त्यो हैरान हुन्छ। रियल आइडीको तपाईँले त्यो तयारीका लागि चाहिँ छुट्टै आइडी खोल्नु राम्रो। तर मलाई मेसेज गर्दाखेरि चाहिँ फेक आइडीबाट होइन, रियल आइडीबाट गर्नु होला। धेरैजना साथीहरूको आइडी, मैले त्यो फेक आइडीको चाहिँ मेसेज एकचोटि चेक गर्छु। म फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट पनि गर्दिनँ, त्यसको लागि दुःख नमान्नु होला। र त्यहाँको एन्सरहरू, क्वेसनहरू म मेसेज पनि हेर्दिनँ है। अब राष्ट्रिय आयलाई दोब्बर पार्ने लक्ष्य कुन योजनामा लिएको थियो भन्दा धेरैजना साथीहरूले सही जवाफ दिनुभएको छ। तेर्सो योजनामा लिएको थियो, गरिएको थियो। तेर्सो योजनामा चाहिँ के गरिएको थियो त भन्दा राष्ट्रिय आयलाई दोब्बर पार्ने, यो सँगै जोडिएको एउटा प्रश्न चाहिँ अर्को एउटा योभन्दा अगाडि एकछिनपछि आउँछ। राष्ट्रिय आयलाई चाहिँ दोब्बर पार्ने लक्ष्य चाहिँ कुन योजनामा लगिएको थियो भन्दाखेरि तेर्सो योजनामा। र नेपालमा सर्वप्रथम पञ्चवर्षीय योजनाको थालनी 2013 आश्विन 1 गतेबाट चाहिँ सुरु भयो। अब योसँगै
नेपालमा नेपालमा चाहिँ क्षेत्रीय विकासको अवधारणा कुन योजनादेखि अवलम्बन गरिएको हेर्नुहोस् है। यो क्षेत्रीय विकासको अवधारणा, सन्तुलित विकासको अवधारणा भन्ला हैन, यिनीहरू चाहिँ क्षेत्रीय विकासको अवधारणा र त्यसपछि अर्को पनि छ तपाईँको क्षेत्रीय विकासको अवधारणासँगै योसँगै एकछिनपछि चाहिँ हामी अर्को योसँगै अलिकति झुकाउने खालको विषय पनि छ, त्यतातिर जान्छौँ। अहिलेलाई चाहिँ तपाईँले के याद गर्नु पर्यो भने क्षेत्रीय विकासको अवधारणा, क्षेत्रीय विकासको अवधारणा, नेपालमा क्षेत्रीय विकासको अवधारणा। अब यसमा सन्तुलित विकास भन्यो भने पनि हुन्छ हैन, सन्तुलित विकास भन्यो भने पनि, सन्तुलित विकासको भन्यो भने पनि त्यही नै हुन्छ है। सन्तुलित विकासको अथवा चाहिँ क्षेत्रीय विकासको अवधारणा चाहिँ 5औं भन्नुभएको छ साथीहरूले। क्षेत्रीय विकासको अवधारणा धेरैजना साथीहरूले चाहिँ 5औं भन्नुभएको छ। क्षेत्रीय विकासको अवधारणा चाहिँ कहिले अवलम्बन गरियो भन्दाखेरि 5औं पञ्चवर्षीय योजनादेखि। यहाँहरूको सही जवाफ रहेको छ 5औं पञ्चवर्षीय योजनादेखि। फेसबुक आइडी दिनु न भन्दै हुनुहुन्छ, ऊ हेर्नु त प्रयागलाल कुमाई भनेर सर्च गर्नुभयो भने फेसबुक आउँछ साथी, फेसबुकमा है। ओके, अब नेपालमा क्षेत्रीय विकासको अवधारणा 5औं पञ्चवर्षीय योजनादेखि। यो योजनाको टपिक सबैमा छ, लोकसेवा आयोग, शिक्षक सेवा आयोग, संस्थानदेखि लिएर सबैमा छ। त्यसकारण चाहिँ यहाँहरू चाहिँ सबैका लागि महत्त्वपूर्ण छ। अन्तिम समय हेर्न नभुल्नु होला र यहाँहरूले लाइक र सेयर गर्न पनि झनै नभुल्नु होला। अब हामी चाहिँ अर्को प्रश्नतर्फ गइसकेका छौँ। राष्ट्रिय जनगणना र कृषि गणना कुन योजना अवधिमा भएका उल्लेखनीय कार्य हुन् भनेपछि यो योजनासँग सम्बन्धित टपिकहरू आर्थिक विकासका पक्षहरू भनेर होला कसैकोमा सिधै चाहिँ योजना भनेरै सिधै छ। त्यसकारण यहाँहरूले चाहिँ यो योजनाको टपिकलाई चाहिँ एकदमै महत्त्वपूर्ण रहेको हुनाले नछुटाउनु होला सबै विषयवस्तुहरू। 9औं आयो, 5औं आयो है। राष्ट्रिय गणना र कृषि गणना, राष्ट्रिय जनगणना कहिले भएको थियो? 1968 मा पहिलो राष्ट्रिय जनगणना भएको थियो। विक्रम सम्वत 1968 मा पहिलो राष्ट्रिय जनगणना भएको थियो। 1968 मा पहिलो राष्ट्रिय जनगणना भएको थियो। राष्ट्रिय जनगणना योजना अवधिमा भएका उल्लेखनीय कार्य दोस्रो भन्नुभएको छ, सही जवाफ रहेको छ। दोस्रो योजनामा भएका महत्त्वपूर्ण उल्लेखनीय कार्यहरू हुन्। त्यसै गरेर तेस्रो आवधिक योजनामा राष्ट्रिय आयलाई कति वर्षमा दोब्बर पार्ने दीर्घकालीन लक्ष्य लिएको थियो? हेर्नुहोस् है, राष्ट्रिय आयलाई दोब्बर पार्ने लक्ष्य कुन योजनामा राखिएको थियो भन्दाखेरि तेस्रो आवधिक योजनामा राखिएको थियो। कुन योजनामा? राष्ट्रिय आयलाई दोब्बर पार्ने, कति पार्ने? दोब्बर पार्ने लक्ष्य भनेको चाहिँ तेस्रो योजनामा राखिएको थियो भने अब तेस्रो आवधिक योजनामा चाहिँ राष्ट्रिय आयलाई कति वर्षमा चाहिँ दोब्बर पार्ने भनेर दीर्घकालीन लक्ष्य राखिएको थियो त भन्दा 5 कमेन्ट गर्दै हुनुहुन्छ साथीहरूले। 5 वर्ष भनेर भन्नुभयो हो। राष्ट्रिय आयलाई दोब्बर पार्ने लक्ष्य भनेको तेस्रो योजनाले लिएको थियो हैन। कति योजनाले लिएको थियो त? तेस्रो योजनाले राष्ट्रिय आयलाई दोब्बर पार्ने लक्ष्य लिएको थियो भने तेस्रो आवधिक योजना है, तेस्रो आवधिक योजनाले चाहिँ राष्ट्रिय आयलाई कति वर्षमा दोब्बर पार्ने भनेर लक्ष्य लिएको थियो? तेस्रो दोब्बर पार्ने भने त लक्ष्य त लग्यो, दोब्बर पार्ने भनेर लक्ष्य लग्यो, तर लक्ष्य चाहिँ लग्यो, तर कति वर्षमा चाहिँ दोब्बर पार्ने भनेर लक्ष्य लिएको थियो भन्दा विजय साई भनेको, विजय साईले के कमेन्ट गर्नुभएको छ र यहाँनिर चाहिँ विजय साई भनेर कोही हुनुहुन्छ यहाँनिर? ओके, विजय साई भनेको पहनै कहाँनिर के कमेन्ट? एकैछिन है साथीहरू। एके फ्रम दाङ भन्नुहुन्छ। विजय साई भनेको तपाईँले कुन सन्दर्भमा भन्नुभएको हामीलाई चाहिँ एकचोटि फोन गरेर सम्पर्क गर्नु होला है। विजय साईको विषयमा चाहिँ यहाँले अलिकति केही लेख्नु भएको छ। ओके, मलाई एकचोटि चाहिँ सम्पर्क गर्नु होला है। नम्बर छ डिस्क्रिप्सनमा, क्वेसनको माथि सम्पर्क गर्नु होला तपाईँलाई केही त्यस्तो प्रब्लम भएको हो भने। ओके, 6 वर्षमा, 5 वर्षमा, 8 वर्षमा भन्नुभयो। वायु सेवा निगमको कुरा गर्नु भएको हो भने वायु सेवा निगमको कुन किताब किन्दा, कसको किताब किन्दा भन्दै हुनुहुन्छ? वायु सेवा निगमको ठ्याक्कै मलाई जानकारी भएन साथी, मैले त्यस्तो धेरै हेरेको पनि छैन है। ओके, मेमोरी किङ हो विजय साई भन्दै हुनुहुन्छ। विजय साईको विषयमा त हामीले केही पनि जानकारी राखेको छैनौँ त साथी। ओके,
तेस्रो आवधिक योजनामा राष्ट्रिय आयलाई कति वर्षमा दोब्बर पार्ने दीर्घकालीन लक्ष्य लिएको थियो भन्दा 15 वर्षमा हो सायदै है। 15 वर्षमा विजयसाईको गर्दा ओके मेरो कमेन्ट गरिरहेछ। ओके ल ठिक छ। तेस्रो आवधिक योजनामा चाहिँ राष्ट्रिय आयलाई चाहिँ दोब्बर पार्ने लक्ष्य लियो होइन। कुन योजनामा दोब्बर पार्ने लक्ष्य लिएको थियो भन्दा तेस्रोमा। र राष्ट्रिय यो तेस्रो आवधिक योजनाले चाहिँ कति वर्षमा चाहिँ दोब्बर पार्ने दीर्घकालीन लक्ष्य लिएको थियो त भन्दाखेरि 15 वर्षमा है। 15 वर्षमा चाहिँ के गरिने दोब्बर पार्ने चाहिँ दीर्घकालीन लक्ष्य चाहिँ के गरेको थियो तेस्रो योजनाले लिएको थियो। अब अर्को प्रश्नतर्फ जान्छौँ। अब कुन आवधिक योजनादेखि स्वास्थ्य सम्बन्धी कार्यक्रम समावेश गर्न थालिएको हो भनेर प्रश्न आयो। कुन आवधिक योजनादेखि स्वास्थ्य सम्बन्धी, हेर्नुहोस् है योजनाको चाहिँ यति धेरै इन्फर्मेसनहरू छ आजको एपिसोडमा, यहाँहरूले चाहिँ अन्तिमसम्म हेर्न चाहिँ नभुल्नु होला। अब यसलाई चाहिँ लोकसेवा ज्ञान एप्लिकेसनमा पनि अपलोड गरिदिन्छु म, त्यसमा पनि हेर्नु होला है। लोकसेवा ज्ञान एप्लिकेसन यहाँहरूले डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गर्नु होला। यो सबै कन्टेन्टहरू लोकसेवा ज्ञानको एप्लिकेसनमा पनि आउँछ। तपाईहरुले लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गरेर त्यसमा पनि हेर्न सक्नुहुनेछ है। ओके, कुन आवधिक योजनादेखि स्वास्थ्य सम्बन्धी कार्यक्रम छैटौं कुन योजनादेखि स्वास्थ्य सम्बन्धी कार्यक्रम है, स्वास्थ्य सम्बन्धी कार्यक्रम है, कुन आवधिक योजनादेखि स्वास्थ्य सम्बन्धी कार्यक्रम छैटौं भन्नुभएको छ, सातौं पनि भन्दै हुनुहुन्छ साथीहरूले स्वास्थ्य सम्बन्धी कार्यक्रम। ओके, यस प्रश्नको सही जवाफ रहेको छ पाँचौं योजनादेखि है, पाँचौंदेखि स्वास्थ्य सम्बन्धी कार्यक्रम समावेश गर्न थालिएको। कुन आवधिक योजनादेखि स्वास्थ्य सम्बन्धी कार्यक्रम पाँचौं, कुन आवधिक योजनादेखि अधिकतम र न्यूनतम, कुन योजनादेखि अधिकतम र न्यूनतम कुन आवधिक योजनादेखि अधिकतम र न्यूनतम, अधिकतम र न्यूनतम, कुन आवधिक योजनादेखि अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो, कुन आवधिक योजनादेखि अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो, कुन आवधिक योजनादेखि अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो। स्वास्थ्य सम्बन्धी अवधारणा पाँचौं है साथीहरू, धेरैजनाले छैटौं भन्नुभएको छ, पाँचौं स्वास्थ्य सम्बन्धी अवधारणा, स्वास्थ्य सम्बन्धी अवधारणा पाँचौं योजनादेखि हो भनी कुन आवधिक योजनादेखि अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो भन्दा दोस्रो, सातौं, चौथो सब भन्नुभयो। कुन आयोजनादेखि, यो पाँचौं आयोजनादेखि नै हो है, कुन आयोजनादेखि चाहिँ अधिकतम र न्यूनतम लक्ष्य पाँचौं आयोजनादेखि है, यो चाहिँ योजनालाई बढी लचिलो र प्रभावकारी बनाउने उद्देश्यले चाहिँ अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो। अब नेपालमा कुन आवधिक योजनादेखि न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य अवलम्बन गरिएको थियो। अहिले चाहिँ के भयो भन्दाखेरि कुन आवधिक योजनादेखि अधिकतम र न्यूनतम रकम विनियोजन गरिएको थियो भयो। अब कुन आवधिक योजनादेखि न्यूनतम आधारभूत आवश्यकता भनेको, आधारभूत आवश्यकता भनेको यो घाँस बाँस कपास लगायतका चाहिँ नहुने है आवश्यकताहरू, त्यो आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने उद्देश्य अवलम्बन गरिएको योजना चाहिँ कुन हो भन्दा नेपालमा कुन आवधिक योजनादेखि न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य अवलम्बन गरिएको थियो। पाँचौं, बाह्रौं, छैटौं, ओके खोइ सही जवाफ चाहिँ छैटौं, लक्ष्मी पकवालजीले पनि छैटौं भन्दै हुन्छ, त्यसपछि शारदा रोकाजी 8.5 भन्दै हुन्छ। ओके 8.5 भन्नुभयो होइन होला, 8 को 5 भन्नुभयो होला सायद। ओके ठिक छ, सातौं। ओके हेर्नुहोस् है त, नेपालमा कुन आवधिक योजनादेखि न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य अवलम्बन गरिएको थियो त भन्दाखेरि यो छैटौं योजनादेखि है। कतिौं योजनादेखि? छैटौं योजनादेखि। घाँस बाँस कपास तीनटा हुन्छन्, तीनटाको डबल भनेर याद गर्नुहोस् है। घाँस बाँस कपास मेन आधारभूत आवश्यकता, घाँस बाँस कपास र घाँस बाँस कपास तीनटाको 6वटा है, इन्टु 2 गर्नुहोस्। नेपालमा कुन आवधिक योजनादेखि चाहिँ आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य अवलम्बन गरेको रहेछ त? छैटौं पञ्चवर्षीय योजनादेखि। अब अर्को क्वेसनतर्फ जाउँ। लक्ष्य भन्दा बढी आर्थिक वृद्धि हासिल गर्ने योजना, हेर्नुहोस् है त्यहाँनिर वृद्धि चाहिँ मिस्टेक भएको छ।
लक्ष्यभन्दा बढी आर्थिक वृद्धि हासिल गर्ने योजना कुन हो? लक्ष्यभन्दा बढी आर्थिक वृद्धि हासिल गर्ने योजना कुन हो भन्ने प्रश्न आइसकेको छ। यहाँहरूले एकचोटि कृपया फटाफट सेयर गर्न र जो साथीहरूले लाइक गर्नुभएको छैन कृपया लाइक पनि गरिदिनु होला। लक्ष्यभन्दा बढी आर्थिक वृद्धि हासिल गर्ने योजना कुन हो? 6th। ओके, धेरैजना साथीहरूले 6 भन्दै हुनुहुन्छ। लक्ष्यभन्दा बढी आर्थिक वृद्धि हासिल गर्ने योजना भनेको 6औं योजना नै हो। सही जवाफ रहेको छ यहाँहरूको 6औं योजनाले के गरेको थियो त भन्दा लक्ष्यभन्दा बढी आर्थिक वृद्धि हासिल गरेको थियो र यसको चाहिँ लक्ष्य कति रहेको थियो त भन्दाखेरि 4.3% आर्थिक वृद्धि गर्ने लक्ष्य रहेको थियो भने उपलब्धि चाहिँ 4.4 हेर्नु 0.1 ले चाहिँ बढी भएको छ। त्यो भएको हुनाले चाहिँ लक्ष्यभन्दा बढी आर्थिक वृद्धि हासिल गर्ने प्रायः जसो तपाईँले योजना हेर्नुभयो भने के छ भन्दाखेरि लक्ष्य जति छ त्यो लक्ष्यलाई चाहिँ भेट्न सकिरहेको हुँदैन। तर यो 6औं योजनामा चाहिँ के भयो भन्दा 4.3% लक्ष्य राखिएको थियो तर 4.4% चाहिँ आर्थिक वृद्धि भयो है। अब अर्को प्रश्न, अब अर्को क्वेशनतर्फ जाउँ। अब विकेन्द्रीकरणको अवधारणालाई आत्मसात गर्ने योजना कुन हो है? विकेन्द्रीकरणको अवधारणालाई आत्मसात गर्ने योजना चाहिँ कुन हो? विकेन्द्रीकरणको अवधारणालाई हेर्नुहोस् है। अब यहाँनिर चाहिँ विकेन्द्रीकरणको अवधारणालाई आत्मसात गर्ने भनेर चाहिँ एउटा छ। हेर्नुहोस् है, यहाँनिर कन्फ्युज हुने, म आफै कन्फ्युज भएको यो क्वेसन हेर्दाखेरि पनि। क्षेत्रीय विकासको अवधारणा भनेको पनि विकेन्द्रीकरणकै अवधारणा हो तर क्षेत्रीय विकासको अवधारणा कुन योजनादेखि अवलम्बन गरियो भन्दा 5औं योजनादेखि र विकेन्द्रीकरणको अवधारणा चाहिँ फेरि 6औं पञ्चवर्षीय योजनादेखि भनिएको छ। हेर्नुहोस् है, विकेन्द्रीकरणको अवधारणालाई चाहिँ आत्मसात गरिएको अथवा चाहिँ पहिला चाहिँ अब मलाई चाहिँ यसमा चाहिँ के लाग्यो भने नेपालमा क्षेत्रीय विकासको अवधारणा चाहिँ अवलम्बन गरेको अवधारणा मात्रै आएको भनेको 5औं पञ्चवर्षीय योजना र त्यो अवधारणालाई आत्मसात गरेको भनेको 6औं योजना है। विकेन्द्रीकरणको अवधारणालाई आत्मसात गर्ने योजना भनेको 6औं पञ्चवर्षीय योजना। सबैजनाले फेरि 7औं लेख्नुभएछ। 6औं पञ्चवर्षीय योजनामा चाहिँ विकेन्द्रीकरणको अवधारणालाई आत्मसात गरिएको हो। कतिौं योजना? 6औं योजनालाई। यो निजीकरण गरिएको पनि 6औं योजनामै हो है। योभन्दा पछि भू उपयोग नीति पनि 6औं योजनामा नै हो। योसँग सम्बन्धित विषयवस्तु योभन्दा पछि आउँछन् होला। अब कुन योजनादेखि वातावरणीय प्रभाव मूल्याङ्कन सुरु भएको हो है? वातावरण सम्बन्धी अवधारणा अथवा चाहिँ छुट्टै भयो। अब वातावरण सम्बन्धी यो योजना सम्बन्धी कुन योजनादेखि चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन है? वातावरणीय प्रभाव मूल्याङ्कनको कुरातर्फ छौँ हामी। वातावरणीय प्रभाव मूल्याङ्कन है। अब तपाईँहरूको चाहिँ के हो त भन्दा वातावरण सम्बन्धी अवधारणा चाहिँ 6औंमा पनि आएको हो हैन? वातावरण सम्बन्धी 6औंमा पनि आएको हो वातावरण सम्बन्धी अवधारणा चाहिँ। अब वातावरणीय प्रभाव मूल्याङ्कन सुरु भएको भनेको चाहिँ कहिले हो त भन्दा 7औं पञ्चवर्षीय योजनादेखि है। वातावरण साथीहरूले 6 पनि कमेन्ट गर्दै हुनुहुन्छ, 7 पनि कमेन्ट गर्दै हुनुहुन्छ। यो चाहिँ के हो त भन्दाखेरि वातावरण सम्बन्धी अवधारणा 6औं पञ्चवर्षीय योजनामा आएको हो। 6औं पञ्चवर्षीय योजनामा चाहिँ विकेन्द्रीकरणको अवधारणाले आत्मसात गरेको, भूउपयोग नीति आएको, त्यसपछि आएर निजीकरण आएको हैन, अनि त्यसपछि आएर चाहिँ के हो त भन्दा वातावरण सम्बन्धी अवधारणा पनि हो। तर वातावरणीय प्रभाव मूल्याङ्कन सुरु भएको भनेको 7औं पञ्चवर्षीय योजना। वातावरण भन्ने बित्तिकै यहाँ प्रभाव मूल्याङ्कनसँग सम्बन्धित पनि जाउँ न। प्रभाव मूल्याङ्कन हेर्नुहोस् है, वातावरणीय प्रभाव मूल्याङ्कन को सुरु भएको भनेको चाहिँ 7औं योजनादेखि। वातावरण सम्बन्धी अवधारणा मात्रै 6औंमा है। क्वेसनलाई एकदम राम्रोसँग याद गर्नु होला। अब अर्को क्वेसन, कुन योजनादेखि आर्थिक उदारीकरणको नीति अवलम्बन गरियो? आर्थिक उदारीकरणको नीति अवलम्बन गरेको चाहिँ कुन योजनादेखि आर्थिक उदारीकरणको नीति अवलम्बन गरियो है? कुन योजनादेखि आर्थिक उदारीकरणको नीति अवलम्बन गरियो? आर्थिक उदारीकरणको है। कन्फ्युज भयो भन्दै हुनुहुन्छ। हेर्नुहोस् है हरिप्रसादजी, कन्फ्युज नहुनुहोस्। वातावरण सम्बन्धी अवधारणा 6औं वातावरण सम्बन्धी, अनि त्यसपछि यो चाहिँ अहिले भर्खरै योभन्दा अगाडिको क्वेसन भनेको वातावरणीय प्रभाव मूल्याङ्कन
है। वातावरणीय प्रभाव मूल्याङ्कन 7औं पञ्चवर्षीय योजनादेखि वातावरणीय प्रभाव मूल्याङ्कनको सुरुवात भएको है। अब कुन योजनादेखि आर्थिक उदारीकरणको नीति अवलम्बन गरिएको भन्दाखेरि टुवेलको शारदा रोकाजीले टुवेलको 6 भन्नुभयो। अनि त्यसपछि सीता रिजालजीले 8, चाँदनी राई 8, लक्ष्मी पकुवाल 8। ओके, हेर्नुहोस् है, दिगो विकासको अवधारणा ओके त्यो क्वेसन आउने बाँकी होला जस्तो लाग्यो सम्भवतः। ओके, कुन योजनादेखि आर्थिक उदारीकरणको चाहिँ नीति अवलम्बन गरिएको त भन्दाखेरि 8औं योजना है। धेरै जस्तो साथीहरूले 7औं पनि कमेन्ट गर्दै हुनुहुन्छ। आर्थिक उदारीकरणको नीति भनेको 8औं पञ्चवर्षीय योजनामा चाहिँ अवलम्बन गरिएको हो। अब अर्को क्वेसनतर्फ जाउँ। दिगो विकासको अवधारणालाई अवलम्बन गर्ने पहिलो योजना चाहिँ कुन हो? अब दिगो विकासको अवधारणा हेर्नुहोस् है, 8औं पञ्चवर्षीय योजनाले उदारीकरणको नीतिलाई अवलम्बन गरेको हो भने दिगो विकासको अवधारणालाई अवलम्बन गर्ने चाहिँ पहिलो योजना कुन हो त? ओके, 146 जना साथीहरूले लाइक पनि गरिसक्नु भएको रहेछ, थ्याङ्क यू सो मच। अझै पनि फटाफट लाइक र सेयर गरेर हामीलाई सपोर्ट गर्नुहोला र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यहाँहरूले जति यो क्वेसनहरू आज पढ्नुहुन्छ योजना सम्बन्धी अलिकति कन्फ्युज हुने खालको अलिकति गाह्रो पनि छ र सबै सिलेबसहरूमा भरको तपाईँहरूले जेको तयारी गर्दै हुनुहुन्छ प्राविधिक अप्राविधिक सबैमा छ। त्यसकारण चाहिँ यसको विशेष ख्याल गर्नुहोला। त्यसैले चाहिँ हामी यो अपलोड गर्दैछौँ एप्लिकेसनमा हेर्नुहोला है त। ओके, दिगो विकासको अवधारणालाई 8औं कमेन्ट गरिरहनु भएको छ साथीहरूले। दिगो विकासको अवधारणालाई चाहिँ जवाफ रहेको छ। यहाँहरू सबैजनालाई बधाई छ। 8औं पञ्चवर्षीय योजनादेखि चाहिँ के गरिएको त भन्दाखेरि दिगो विकासको अवधारणालाई चाहिँ अवलम्बन गरिएको। पहिलोपटक कुन योजनामा चाहिँ अवलम्बन गरिएको रहेछ त भन्दा 8औं पञ्चवर्षीय योजना। हेर्नुहोस् है, दिगो विकास सम्बन्धी त तपाईँहरूले चाहिँ पढ्नु नै भएको होला। अब दिगो विकास सम्बन्धी चाहिँ धेरै प्रश्न सोधिसकेका पनि छ र एकदमै महत्त्वपूर्ण टपिक पनि हो। अब चाहिँ कुन योजनादेखि नेपालमा चाहिँ अवलम्बन गरियो त दिगो विकासलाई भन्दा 8औं पञ्चवर्षीय योजनादेखि। अब अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन रहेको छ गरिबी निवारणको एक मात्र उद्देश्य राखिएको योजना। हेर्नुहोस् है, अब यहाँनिर पनि 9औं र 10औंमा चाहिँ अलिकति कन्फ्युज छ। हेर्नुहोस् है त, यसलाई चाहिँ अहिले म क्लियर गर्छु एकैछिनमा। 9औं र 10औंमा चाहिँ हेर्नुहोस् है, गरिबी निवारणको एक मात्र उद्देश्य राखिएको योजना भनेको 9औं पञ्चवर्षीय योजना हो है। गरिबी निवारणको एक मात्र उद्देश्य राखिएको योजना चाहिँ कुन हो भन्दा 9औं पञ्चवर्षीय योजना। 9औं पञ्चवर्षीय योजना भनेको गरिबी निवारणको एक मात्र उद्देश्य। कतिवटा? एक मात्र उद्देश्य है। एउटै उद्देश्य के भन्दाखेरि पुरै होल एउटा सिङ्गो योजनाकै उद्देश्य। अहिले चाहिँ तपाईँले 15औं पञ्चवर्षीय योजनाको चाहिँ उद्देश्य हेर्नुहोस् के छन्। तर 9औं पञ्चवर्षीय योजनामा चाहिँ के थियो त भन्दाखेरि एउटा मात्रै उद्देश्य थियो। के थियो भन्दाखेरि गरिबी निवारण है। गरिबी निवारणको एक मात्र उद्देश्य राखिएको योजना भनेको 9औं पञ्चवर्षीय योजना हो। यसमा चाहिँ आज मैले एउटा कुरो के समावेश गरेको छैन भने 9औं पञ्चवर्षीय योजनाले चाहिँ गरिबीलाई कतिमा झार्ने उद्देश्य लिएको थियो है। यो क्वेसन तपाईँहरूको लागि होमवर्कको क्वेसन, तपाईँहरूले चाहिँ खोज्नु होला र त्यो चाहिँ म योभन्दा पछाडिपट्टिको एपिसोडमा चाहिँ प्रस्तुत गर्नेछु है। अलिअलि नखोजेर पनि तपाईँहरू चाहिँ अल्छी भएर पनि अलिअलि याद हुन्न, त्यसकारण आफैले खोजेको कुराहरू झन् धेरै याद हुन्छ। त्यो भन्नाले गरिबी निवारणको एक मात्र उद्देश्य राखिएको योजना भनेको 9औं पञ्चवर्षीय योजना र 9औं पञ्चवर्षीय योजनाले चाहिँ गरिबीलाई कति प्रतिशतमा झार्ने लक्ष्य लिएको थियो? यो तपाईँलाई होमवर्कको प्रश्न। सँगै हामी अर्को क्वेसनतर्फ जान्छौँ। कुन प्रधानमन्त्रीको पालादेखि नेपालमा योजनाबद्ध विकासको सुरुवात भएको हो? कुन प्रधानमन्त्रीको पालादेखि भन्दा टङ्कप्रसाद आचार्यको पालादेखि। कसकोदेखि? टङ्कप्रसाद आचार्यको पालादेखि। फुल न्युज जस्तै भयो भन्दै हुनुहुन्छ। नयाँ टपिक भएर होला, तपाईँले चाहिँ अलिकति धेरै चाहिँ याद गर्नुभएको छैन होला, धेरै पढ्नु भएको छैन होला है। योजना सम्बन्धी पनि अत्यन्तै महत्त्वपूर्ण छ, बेला बेलामा सोधिराखेको हुन्छ। भक्तबहादुर घरती मकरजीले टङ्क भन्नुभएको छ। शारदा रोकाया, लक्ष्मण थापा, कल्पना काफ्ले लगायत सबैजना साथीहरूलाई बधाई छ। कुन प्रधानमन्त्रीको पालामा भन्दा टङ्कप्रसाद आचार्यको पालादेखि नेपालमा योजनाबद्ध विकासको सुरुवात भएको कहिलेदेखि? 2013 असोज 1। अब पहिलो पञ्चवर्षीय योजना ल्याउँदा नेपालका प्रधानमन्त्री को थिए भन्नु पनि एउटै हो हैन। अब कुन प्रधानमन्त्रीको पालादेखि चाहिँ नेपालमा प्रथम योजनाबद्ध विकास क्रमको सुरुवात भएको थियो? एउटै क्वेसनलाई चाहिँ दोहोऱ्याएर बनेको यो
टङ्कप्रसाद आचार्य है। कुन प्रधानमन्त्रीको पालादेखि नेपालमा योजनाबद्ध विकासको सुरुवात भएको हो भन्दाखेरि टङ्कप्रसाद आचार्यको पालादेखि। र पहिलो पञ्चवर्षीय योजना ल्याउँदा नेपालका प्रधानमन्त्री को थिए त भन्दा टङ्कप्रसाद आचार्य। अब अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन रहेको छ 9औं योजनाको सर्वोपरि उद्देश्य चाहिँ के रहेको थियो? डग फाइटिङ भयो भन्दै हुनुहुन्छ। डग फाइटिङ भयो, के गर्नु साथीहरू, कोठामा यस्तै हो, बाटो छेउमा छ रुम, त्यो भयो हुनाले कुकुरहरू आइरहन्छन्। ठिक छ, तिनीहरूलाई पनि रमाइलो गर्न दिउँ न, के छ र होइन, फाइट गरून्। 9औं योजनाको सर्वोपरि उद्देश्य चाहिँ के रहेको छ भन्दा गरिबी निवारण हो। ओके, सबजनाले बुझ्नुभयो। गरिबी निवारण भनेको 9औं योजनाको एकमात्र उद्देश्य, सर्वोपरि उद्देश्य भनेको चाहिँ के हो त भन्दा गरिबी निवारण। अब अर्को क्वेसनतर्फ जाउँ। नेपालमा 20 वर्षीय दीर्घकालीन योजनाको अवधारणा सहित तयार पारिएको योजना कुन हो? नेपालमा 20 वर्षीय दीर्घकालीन योजनाको अवधारणा सहित तयार पारिएको योजना कुन हो? 20 वर्षीय योजना सहित है, 20 वर्षीय दीर्घकालीन योजनाको अवधारणा सहित तयार पारिएको योजना, 20 वर्षीय दीर्घकालीन योजनाको अवधारणा सहित तयार पारिएको योजना कुन हो? 18औं क्वेसन यहाँहरूको लागि। कोरोनाले खाम ओके, 10औं 9औं 13औं सम्म कमेन्ट आयो है। 9, 10 र 13 सम्म कमेन्ट आयो। के त भन्दा नेपालमा 20 वर्षे, कति वर्षे भन्दा 20 वर्षे योजनाको अवधारणा सहित तयार पारिएको योजना। नेपालमा 20 वर्षे कस्तो योजना यो? दीर्घकालीन योजना सहितको अवधारणा तयार पारिएको योजना है। 20 वर्षे दीर्घकालीन योजनाको अवधारणा सहित तयार पारिएको योजना कुन हो? 20 वर्षे दीर्घकालीन योजनाको अवधारणा सहित। ओके, 9, 13, 10 है। 9, 13 र 10, 9, 13 र 10 आयो साथीहरूको सबैजनाको। 9, 13 र 10 आयो। 20 वर्षीय दीर्घकालीन अवधारणा अथवा दीर्घकालीन सोच तथा दीर्घकालीन रणनीति तयार गरिएको योजना भनेको 9औं योजना हो है। हेर्नुहोस् है, 9, 10 र 13 कमेन्ट गर्नुभएको छ। 10 र 13 कमेन्ट गर्ने साथीहरूले चाहिँ के याद गर्नु होला भने 9औं पञ्चवर्षीय योजनामा 20 वर्ष चाहिँ दीर्घकालीन योजनाको अवधारणा सहित तयार पारिएको थियो। त्यसकारण चाहिँ दीर्घकालीन योजनाको 20 वर्षीय दीर्घकालीन योजनाको अवधारणा सहित तयार पारिएको योजना भनेको 9औं पञ्चवर्षीय योजना हो। ओके, अब हामी अर्को क्वेसनतर्फ जान्छौँ। साथीहरूले लाइक र सेयर गर्न चाहिँ नभुल्नु होला र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। लोकसेवाज्ञान.com सर्च गरेर फेसबुकमा हाम्रो अफिसियल फेसबुक पेजलाई लाइक गरेर फलोइङमा क्लिक गरेर सी फर्स्ट गर्न नभुल्नु होला है। त्यो गर्नुभयो भने तपाईले योभन्दा पछि अपडेट हुने महत्त्वपूर्ण लोकसेवा आयोगका सूचना जानकारीहरू सबैभन्दा पहिला पाउनुहुनेछ। अब 9औं र 10औं पञ्चवर्षीय योजनामा दोहोरिएको एक मात्र उद्देश्य, हेर्नुहोस् है, 9औं र 10औं पञ्चवर्षीयमा ओके गरिबी निवारण भन्नुभएको छ। सही जवाफ रहेको छ हरिप्रसाद पौडेलजी। अनि त्यसपछि दीपका केसी लगायत धेरैजना साथीहरूले सही जवाफ दिनुभएको छ। 9औं र 10औं पञ्चवर्षीय योजनामा दोहोरिएको एक मात्र उद्देश्य भनेको गरिबी निवारण। अब अर्को क्वेसनतर्फ जाउँ। ओके, 10औं योजनामा अवलम्बन गरिएका 4 रणनीतिहरूलाई के भनिन्छ भन्दा 4 पिलर अफ 10th प्लान है। 4 पिलर अफ 10th प्लान भनेको 10औं पञ्चवर्षीय योजनामा अवलम्बन गरिएका 4 वटा रणनीतिलाई 4 पिलर है। 4 पिलर अफ के 10th प्लान है। 10औं योजनामा अवलम्बन गरिएका 4 रणनीतिहरू। यो सँगै गरिबी निवारण रणनीति पत्रको रूपमा चाहिँ कुन योजना ल्याइएको थियो है भन्दा गरिबी निवारणलाई चाहिँ सर्वोपरि उद्देश्य राखेको चाहिँ योजना भनेको 9औं योजना हो। 9औं योजनाले चाहिँ 9औं योजनाको एकमात्र उद्देश्य भनेको गरिबी निवारण थियो भने गरिबी निवारण रणनीति पत्रको रूपमा कुन योजनालाई ल्याइएको थियो
गरिबी निवारण रणनीति पत्रको हेर्नुहोस् है, गरिबी निवारण रणनीति पत्रको रूपमा, गरिबी निवारण रणनीति पत्रको, गरिबी निवारण रणनीति पत्र अथवा गरिबी निवारणको रणनैतिक दस्तावेजको रूपमा हेर्नुहोस् है। सबजनाले 9 कमेन्ट गर्नुभयो। अब यहाँनिर तपाईहरुले बुझ्नुपर्ने कुरा, गरिबी निवारण, सबजनाले 9 भन्नुभयो। विनिता सिंहजी यहाँलाई बधाई छ, 10 लेख्नु भएको छ है। 10औं हो गरिबी निवारण रणनीति पत्रको रूपमा कुन योजना ल्याइएको थियो भन्दा 10औं योजना। हेर्नुहोस् है, नजुकिने अबदेखि। किन नजुकिने भन्दा गरिबी निवारणलाई मुख्य उद्देश्य लिएको योजना भनेको 9औं योजना। 9औं योजनाको सर्वोपरि उद्देश्य भनेको गरिबी निवारण हो भनी दीर्घकाल यो गरिबी निवारण चाहिँ के रहेछ भन्दा गरिबी निवारणलाई मुख्य रूपमा उद्देश्य लिएको भनेको 9औं हो र 9औं योजनाको सर्वोपरि उद्देश्य भनेकै गरिबी निवारण हो भने गरिबी निवारणको रणनैतिक दस्तावेज तयार गरिएको अथवा पोभर्टी रिडक्सन स्ट्राटेजी पेपर PRSP भनेर चाहिँ गरिबी निवारणको रणनीतिक दस्तावेज तयार पारिएको योजना अथवा गरिबी निवारणको रणनीति पत्रको रूपमा ल्याइएको योजना भनेको 10औं योजना हो है। 10औं योजना चाहिँ के हो त भन्दा गरिबी निवारण रणनीति पत्र अथवा रणनैतिक दस्तावेज, के दस्तावेज, रणनैतिक दस्तावेज अथवा रणनीतिक पत्रको रूपमा ल्याइएको योजना भनेको 10औं योजना। हेर्नुहोस् है, यो दुईटामा नझुकिने। 9औं योजना भनेको 9औं योजनाको सर्वोपरि उद्देश्य भनेको गरिबी निवारण हो र गरिबी निवारणलाई मुख्य उद्देश्य बनाइएको योजना भन्यो भने पनि 9औं योजना हो। र अब तपाईहरुलाई चाहिँ के भन्दा गरिबी निवारणको रणनैतिक दस्तावेज अथवा रणनीति पत्रको रूपमा ल्याइएको योजना कुन हो भन्यो भने 10औं पञ्चवर्षीय योजना। क्लियर छ? ओके, म अघि बढेँ। केही बुझ्नु भएको छैन भने लोकसेवा ज्ञानको एप्लिकेसनमा आजको यो सबै कन्टेन्ट अपलोड गरिन्छ, यहाँहरूले हेर्न नभुल्नु होला है त। र यो सँगसँगै तपाईहरुलाई एउटा सानो जानकारी दिउँ। यो यहाँहरूले चाहिँ 22 सेवा निगमको तयारी गर्ने लोकसेवा ज्ञानमा अलरेडी एडमिसन भइसक्नु भएको साथीहरू हुनुहुन्छ भने 22 सेवा निगमको कक्षा 5 गतेबाट सञ्चालन हुँदैछ, यहाँहरूले चाहिँ सम्पर्क गर्नु होला। त्यसै गरेर चाहिँ साइन्सको क्लास, ओके, साइन्सको क्लासको नोटिफिकेसन आउँछ तपाईलाई। त्यसै गरेर एनए को क्लासहरू लगायत चाहिँ तपाईको शिक्षा सेवाको क्लास पनि भइरहेछ। सबै क्लासहरू जो नयाँ कक्षामा जोइन हुन चाहनुहुन्छ यहाँहरूले अहिलेदेखि जोइन भएर चाहिँ कक्षाहरू पढ्न सक्नुहुन्छ। अब यो नयाँ कक्षामा हामीले पुरानो गत वर्षमा अब यो भइसकेका वर्षहरूमा भएका केही गल्ती कमी कमजोरीहरूलाई सुधार गर्दै नोटहरूलाई सबैभन्दा पहिला दिने, नोटहरूमा चाहिँ हाम्रो चाहिँ नोटहरूमा चाहिँ केही समयमा नोटहरू उपलब्ध हुन नसकेका लगायतका केही समस्याहरूले चाहिँ जे समस्याहरू थिए ती सबै समस्याहरूलाई चाहिँ समाधान गर्दै यहाँहरूलाई चाहिँ योभन्दा पछाडि कुनै पनि समस्या नहोस् भन्ने उद्देश्यले चाहिँ एकदम तयारी गरेर चाहिँ अब हामी नयाँ प्याकेज स्टार्ट गर्दैछौँ। जो साथीहरू जे को तयारी गर्दै हुनुहुन्छ जोइन भएर अहिलेदेखि नै अध्ययन गर्दै गर्न सक्नुहुन्छ। अब कुन योजनाबाट नेपालमा बटम अफ एप्रोचको अवधारणा ल्याइएको थाहा छ नि? बटम अफ एप्रोच भने के हो भनेर। यो बटम अफ एप्रोचको अवधारणा चाहिँ कुन योजनादेखि ल्याइएको हो? बटम अफ एप्रोचको योजना चाहिँ कुन योजनादेखि, बटम अफ एप्रोचको अवधारणा चाहिँ कुन योजनादेखि ल्याइएको हो? 8 भन्नुभयो लक्ष्मी पकवालजीले। अनि त्यसपछि अघि बटम अफ एप्रोचको अवधारणा हेर्नुहोस् है, बटम अफ प्लानिङ एप्रोच भन्दा पनि हुन्छ है। बटम अफ एप्रोच अथवा बटन अफ प्लानिङ एप्रोच भनेर सोध्ला, यो भनेको यस्तै हो है। यो भनेको ल्याइएको भनेको 8औं पञ्चवर्षीय योजना। लक्ष्मी पकवालजी यहाँलाई बधाई छ। अनि कुन योजनाबाट, हेर्नुहोस् है, योजनाको टपिक अत्यन्तै तपाईले जे को तयारी गरे पनि यसको टपिकबाट चाहिँ केही न केही क्वेसन सोध्छ, त्यसकारण चाहिँ एकदमै ध्यान दिनु होला। कुन योजनाबाट नेपालमा बटम अफ एप्रोचको अवधारणा ल्याइएको थियो त भन्दा 8औं योजनाबाट बटम अफ एप्रोचको अवधारणा ल्याइएको थियो। अब 23औं प्रश्न भनेको कुन योजनादेखि पहिलो पटक दीर्घकालीन सोच राख्न थालिएको हो? हेर्नुहोस् है, कुन योजनादेखि पहिलो पटक दीर्घकालीन सोच राख्न थालिएको हो? कुन योजनाबाट हेर्नुहोस् है, अत्यन्तै महत्त्वपूर्ण क्वेसन छन्। यो भित्रको पनि एउटा अर्को महत्त्वपूर्ण प्रश्न, कुन योजनादेखि? आज हामी 40-45 देखि 50 वटा क्वेसनसम्म रहेका छन्। योसँग सम्बन्धित अन्य प्रश्नहरू पनि फेरि अन्य दिनमा पनि लिएर आउँला। तर आजलाई चाहिँ कुन योजनादेखि पहिलो पटक दीर्घकालीन सोच राख्न थालिएको भन्दा
आठौँ आयो। कल्पना काफ्लेजीले 9 भन्नुभयो, हरिप्रसाद देवकोटाजीले 9 भन्नुभयो, त्यसपछि आएर देवका केसीजीले 9 भन्नुभयो, रमा खड्का 9, सीता रिजाल 9, योगेन्द्र शाही 9। ओके 9 भन्ने साथीहरू सबैजनालाई चाहिँ बधाई छ। हेर्नुहोस् है, तपाईँहरूले 8औँ किन भनिरहनु भएको छ भन्ने कुरा चाहिँ मैले अहिले भर्खरै चाहिँ तपाईँहरूलाई चाहिँ के भनेको थिएँ भन्दा नेपालमा 20 वर्षे दीर्घकालीन योजनाको अवधारणासहित तयार पारिएको योजना भनेको 9औँ योजना भनेर योभन्दा पहिला क्वेसन थियो। हेर्नुहोस् है, क्वेसन बुझ्नुहोस् राम्रोसँग। योभन्दा पहिलाको क्वेसन भर्खर अगाडि यो क्वेसन मैले किन राखेको भन्दा तपाईँहरूले त्यो क्वेसनबाट क्लियर हुनुहुन्न, बुझ्नुहुन्न जस्तो लागेर चाहिँ यो क्वेसन राखेको। नेपालमा 20 वर्षे दीर्घकालीन योजनाको अवधारणा, कति वर्षे? 20 वर्षे दीर्घकालीन योजनाको अवधारणासहित तयार पारिएको योजना भनेको 9औँ पञ्चवर्षीय योजना हो। अब 20 वर्षे दीर्घकालीन योजनाको अवधारणासहित तयार पारिएको योजना 9औँ पञ्चवर्षीय योजना भएपछि त दीर्घकालीन सोच चाहिँ कुन योजनादेखि राख्न थालिएको रहेछ त? 9औँ होइन, त्योभन्दा अगाडि चाहिँ कुनै त्यत्रो ठुलो लामो समयसम्मको दीर्घकालीन सोच राखिएका योजनाहरू छैनन् हो। अब 20 वर्षे दीर्घकालीन योजनाको अवधारणासहित तयार पारिएको योजना 9औँ योजना हो। यो 20 वर्षको लागि चाहिँ के गरिएको थियो? अवधारणा 20 वर्षको दीर्घकालीन योजनाको अवधारणा तयार गरिएको हुनाले यसैलाई चाहिँ दीर्घकालीन सोच राख्न थालिएको योजनाका रूपमा लिइन्छ र 9औँ योजना नै दीर्घकालीन सोच राख्न थालिएको पहिलो योजना हो है। अब अर्को क्वेसनतर्फ जाउँ। 10औँ योजनाको एकमात्र उद्देश्य, हेर्नुहोस् है, 10औँ योजनाको एकमात्र उद्देश्य पनि के थियो भन्दा 9औँको सर्वोपरि योजना उद्देश्य भनेको पनि के थियो? गरिबी निवारण, र 10औँको एकमात्र उद्देश्य पनि गरिबी निवारणमै रहेको थियो। अब अर्को क्वेसनतर्फ जाउँ। अपेक्षित वृद्धि दर, हेर्नु है साथीहरू, यहाँ वृद्धि दर मिलेको छैन। यहाँनिर मेरो टाइपिङ राम्रो छैन, टाइपिङ अहिलेदेखि तपाईँहरू पनि सुधार्दै गर्नुहोला है। कहिलेकाहीँ टाइपिङ युनिकोडमा गर्दाखेरि अलिअलि केही प्रब्लम भइरहेछ, त्यसकारण यहाँहरूले चाहिँ टाइपिङमा मेरो चाहिँ एकदमै है टाइपिङ अलिकति कहीँ मिस्टेक हुन्छ, यसलाई चाहिँ अन्यथा नलिनु होला। अब अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर भनेर दुई प्रकारको लक्ष्य तय भएको चाहिँ योजना कुन हो त भन्दाखेरि हेर्नुहोस् है, अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर। हेर्नु है, अपेक्षित पनि अनि सामान्य पनि, के दुई प्रकारको चाहिँ प्रायः जसो त एउटै तरिका एउटै वृद्धि दरको रूपमा लिइन्छ होइन। आर्थिक वृद्धि दर चाहिँ कति हुन्छ? सामान्यतः यति हुन्छ, फ्याक्ट सक्यो होइन। तर एउटा योजना यस्तो पनि छ नेपालको जसमा अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर भनेर दुई प्रकारको लक्ष्य तोकिएको छ। त्यो दुई प्रकारको लक्ष्य तोकिएको चाहिँ योजना कुन हो? 5 र 10 पनि भन्नुभयो साथीहरूले है, 5 र 10 भन्नुभयो। अब यहाँहरूलाई चाहिँ 5 र 10 मा चाहिँ के लाग्छ? 5 मा अधिकतम र न्यूनतमको कुरा थियो है, 5 मा अधिकतम र न्यूनतमको कुरा थियो भने अपेक्षित र सामान्य वृद्धि दर है, यहाँनिर नजुकिनु होला। अधिकतम र न्यूनतमको भनेको 5औँ मा हो, अधिकतम र न्यूनतम भनेको 5औँ, र यहाँ चाहिँ अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर भनेको छ। अधिकतम र न्यूनतम भनेको अपेक्षित र सामान्य होला भन्ठान्नु भयो होला, त्यो होइन। हेर्नुहोस् है, कन्फ्युज नहुने। अधिकतम र न्यूनतमको भनेको 5औँ योजनादेखि हो भने अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर भनेको चाहिँ कुन योजनादेखि होला भन्दा सबजनाले चाहिँ के भन्नुभयो भन्दाखेरि 10औँ योजनादेखि भन्ने कमेन्ट आयो। सही जवाफ रहेको छ 10औँ योजनादेखि अपेक्षित र सामान्य वृद्धि दर भनेर चाहिँ कुन दुई प्रकारको लक्ष्य तोकिएको योजना भनेको 10औँ योजना हो। अब तपाईँहरूलाई चाहिँ अर्को योभन्दा पछि चाहिँ एउटा क्वेसन के आउँछ भने योभन्दा पछि नेपालका कुन कुन योजनाहरूमा दुई प्रकारका लक्ष्य निर्धारण गरिएको थियो भनेर आउँछ है। हेर्नुहोस् है, अनि तपाईँहरूले चाहिँ हेर्नुहोस् है, एकदम कन्फ्युज नहुने कुरा, एकदम ध्यान दिएर सुन्नु होला है। यहाँनिर कन्फ्युज हुने कुरा तपाईँलाई भन्दैछु म। अधिकतम र न्यूनतमको भनेको 5औँ मा, अधिकतम र न्यूनतम के? अधिकतम र न्यूनतमको भनेको 5औँ मा, अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर भनेर 10औँ मा। अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर यो आर्थिक विकासतर्फ गयो, अधिकतम र न्यूनतम भनेर चाहिँ 5औँ तर्फ यो विनियोजनतर्फ गयो है। अब अर्को क्वेसन तपाईँहरूलाई के सोध्छ भन्दा नेपालका कुन कुन योजनामा दुई प्रकारका लक्ष्य निर्धारण गरिएको थियो है। नेपालका कुन कुन योजनामा दुई प्रकारका लक्ष्य निर्धारण गरिएको थियो भने त्यो 5औँ र 10औँ
है। तपाईहरुले अहिले चाहिँ अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर भन्ने दुई प्रकारको लक्ष्य तय गरिएको योजना भन्दाखेरि धेरैजना साथीहरूले पाँचौं पनि कमेन्ट गर्नुभएको थियो। त्यो पाँचौं भनेको चाहिँ के हो त भन्दा अधिकतम र न्यूनतम है। अधिकतम र न्यूनतम तर्फ मात्रै जानुहोस्। अब अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर तर्फ जाँदाखेरि अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर भनेको 10औं। अब यहाँ त दुईटा भयो नि, पाँचौंमा पनि अधिकतम र न्यूनतम भनेर के भयो, पाँचौंमा पनि अधिकतम र न्यूनतम भनेर चाहिँ दुई प्रकारको लक्ष्य भयो कि भएन, भयो। त्यसै गरेर 10औंमा पनि के भयो, अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर भनेर चाहिँ के भयो, दुई प्रकारको लक्ष्य भयो। हो, अब तपाईहरुलाई अर्को क्वेशन यहाँबाट उब्जिएको अर्को क्वेशन के हो भने नेपालमा कुन कुन योजनामा दुई प्रकारका लक्ष्य निर्धारण गरिएको थियो भन्यो भने पाँचौं र 10औं योजनामा। क्लियर छ? क्लियर छैन भने एकचोटि फेरि कसैलाई क्लियर छैन भने सोध्नु होला, नभए म अगाडि बढेँ। अगाडि योभन्दा अगाडिको प्रश्न रहेको छ, अनुगमन र मूल्याङ्कनको प्रभावकारी उपकरणका रूपमा लिइने कार्यक्रम सोच तालिका। यो कार्यक्रम सोच तालिका के हो भनेको भन्दाखेरि अनुगमन र मूल्याङ्कनको प्रभावकारी उपकरणको रूपमा लिइन्छ यसलाई चाहिँ कार्यक्रम सोच तालिकालाई। यो कार्यक्रम सोच तालिकाको अवधारणा कुन योजनामा अवलम्बन गरिएको हो है? के को अवधारणा? कार्यक्रम सोच तालिकाको अवधारणा है। कार्यक्रम सोच अवधारणा। ओके, क्लियर छ भन्दै हुनुहुन्छ, थ्याङ्क यू। यहाँहरू सबैजनालाई बधाई छ र जो साथीहरूले लाइक गर्नुभएको छैन कृपया लाइक पनि गर्नु होला है। फर्स्ट डे हो सर, सो हल्का बुझिएन भन्दै हुन्छ। ल ठिक छ साथी, एकचोटि चाहिँ दोहोऱ्याएर पनि क्लास हेर्नु होला है, दोहोऱ्याएर पनि क्लास हेर्नु होला। ती योजनाहरूमा चाहिँ के गरिएको छ भने दोहोरो लक्ष्य निर्धारण गरिएको छ। फेरि एकचोटि भने मैले दोहोरो लक्ष्य निर्धारण गरिएको छ। दोहोरो लक्ष्य निर्धारण भनेको के भन्दा जस्तो पाँचौं योजनामा अधिकतम र न्यूनतम भनेर चाहिँ निर्धारण गरिएको छ। अधिकतम कति हुने, न्यूनतम कति हुने भनेर दोहोरो भयो नि त, एउटा फ्याक्ट यति भएन कि यति नै हो भनेर चाहिँ निर्धारण गरिन कि दोहोरो भयो। अधिकतम न्यूनतम भनेर दुईटा अप्सन भयो है, सामान्य रूपमा बुझ्नुहोस्, दुईटा अप्सन भयो। त्यसै गरेर चाहिँ अर्को चाहिँ के भएको छ त भन्दाखेरि 10औंमा पनि त्यस्तै भयो है। 10औं अवधि योजना पनि के भयो त भन्दाखेरि दोहोरो लक्ष्य निर्धारण भयो। त्यो के त भन्दा अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर। अपेक्षित वृद्धि दर कति हुने, सामान्य वृद्धि दर कति हुने भन्दाखेरि दुईटा कुरा भयो नि। हो, त्यो भएको हुनाले दुईटा लक्ष्य भयो, अपेक्षित कति अथवा सामान्य वृद्धि दर कति, त्यो दुईटा लक्ष्य भयो। अनि पाँचौंमा चाहिँ के भयो भन्दाखेरि पाँचौंमा न्यूनतम कति अधिकतम कति भनेर दुईटा लक्ष्य भयो। हो, त्यो भएको हुनाले दोहोरो लक्ष्य निर्धारण भएको है। दोहोरो लक्ष्य निर्धारण भएका योजनाहरू भनेर चाहिँ तपाईहरुलाई सोध्छ, दोहोरो लक्ष्य भएका अथवा चाहिँ दुई प्रकारका लक्ष्य निर्धारण गरिएको चाहिँ योजनाहरू भनेर सोध्यो भने पाँचौं र 10औं है। अब क्लियर हुनुभयो होला। त्यसपछि अब अझै पनि क्लियर हुनु भएको छैन भने ठिक छ, म यसलाई सबै कन्टेन्ट लोकसेवा ज्ञानको एप्लिकेसनमा हालिदिन्छु, त्यहाँबाट हेर्नु होला है। अब अनुगमन मूल्याङ्कनको प्रभावकारी उपकरणका रूपमा लिइने कार्यक्रम सोच तालिका। साथीहरू 11औँतिर जानुभयो होइन, 11औँतिर धेरैजना साथीहरू जानुभयो। कार्यक्रम सोच के, कार्यक्रम सोच तालिका है। कार्यक्रम सोच तालिका के तालिका भन्दा कार्यक्रम सोच तालिकाको अवधारणा चाहिँ 11औं तर्फ जानुभयो, तर यो 10औं हो साथीहरू, हेर्नुहोस् है, 10औं है, 10औं कार्यक्रम सोच तालिका। कार्यक्रम सोच तालिका, कार्यक्रम सोच तालिकाको चाहिँ अवधारणा यो चाहिँ किन ल्याइएको त भन्दा अनुगमन र मूल्याङ्कनलाई प्रभावकारी बनाउनका लागि अथवा प्रभावकारी उपकरणका रूपमा लिइन्छ यो कार्यक्रम सोच तालिकालाई, र त्यसको अवधारणा भनेको 10औं योजनादेखि आएको हो। अब अर्को क्वेशनतर्फ जाउँ। कुन योजनादेखि है, कुन योजनादेखि विकास योजनाको आर्थिक वृद्धि दर अथवा लक्ष्य न्युमेरिकल टार्गेट अथवा चाहिँ यसलाई चाहिँ के भन्छ के भन्छ यसलाई अङ्क भन्छ होइन, अङ्कमा राख्न थालिएको कुन योजनादेखि विकास योजनाको आर्थिक वृद्धि दर लक्ष्य न्युमेरिकल टार्गेटमा राख्न थालिएको हो है। कुन योजनादेखि विकास योजनाको आर्थिक वृद्धि दर अथवा लक्ष्य राख्न थालिएको हो। कुन योजनादेखि आर्थिक विकासको के को तपाईले जुनसुकै योजना पढ्ने बित्तिकै फलानु योजनाले चाहिँ आर्थिक वृद्धि दर यति पुर्याउने लक्ष्य लिएको छ, फलानुले यति लिएको छ, फलानुले यति लिएको छ भन्ने चाहिँ तपाईहरुले पाउनुहुन्छ। त्यसकारण चाहिँ कुन योजनादेखि आर्थिक विकासको लक्ष्य चाहिँ न्युमेरिकल टार्गेट यति % उति % भनेर राख्न थालिएको। सबजनाले अहिलेसम्म मिस्टेक भन्नुभएको छ है, हेर्नुहोस् है, मिस्टेक भन्नुभएको छ सबजनाले, सबैजनाले चाहिँ मिस्टेक भन्नुभएको छ है।
सबजनाले मिस्टेक हेर्नुहोस् है साथीहरू, यत्रोजना हेर्नुहोस् है, 224 जना हुनुहुन्छ, सबैजनाले चाहिँ रङ एन्सर दिनुभएको छ। पहिला पछि नलाई अरूलाई डिस्टर्ब हानेको बानी अझै पनि जीवित नै देखिन्छ केही साथीहरूमा भन्दै हुनुहुन्छ। ओके ओके, मिलन रिजालजी, यहाँलाई धेरै धेरै बधाई छ। मिलन रिजालजीले सही जवाफ दिनुभयो। अनि अरू कोही हुनुहुन्छ? मिलन रिजाल भाइ, लोकसेवामा कति लेभलदेखि लड्न पाइन्छ त्यो पनि भनिदिनु भए अझ राम्रो थियो। कति लेभलदेखि भन्नुहुन्छ? खरिदारदेखि पाइन्छ। खरिदार भनेको एसएलसी पासदेखि पाइन्छ है। नासु भनेको +2 देखि ब्याचलर पास गर्नुभएको छ भने अफिसर। दिपेन्द्र गुरुङ, ल ठिक छ। दिपेन्द्र गुरुङ र त्यसपछि आएर अहिलेसम्म यत्रोजना साथीमध्ये दिपेन्द्र गुरुङ र अनि त्यसपछि अर्को कुन चाहिँ साथीले मिलाउनु भयो भन्दा सबैभन्दा पहिला चाहिँ एकजना साथीले त्योभन्दा अगाडि पनि मिलाइसक्नु भएको छ। कसले भन्दाखेरि दिपेन्द्र गुरुङभन्दा अगाडि धेरै अगाडि एकजना साथीले मिलाउनु भएको छ। 2 जनाले मात्रै मिलाउनु भयो हेर्नुहोस् है साथीहरू, 2 जनाले मिलाउनु भयो। डिलिट गरिसक्नुभयो कि मिलाएको पनि हो कि होइन भन्ठानेर डिलिट गर्नुभयो जस्तो लाग्यो। यहाँ भेटिदिनु त म फेरि। ओके, रिमुभ ठोकिसक्नुभयो जस्तो लाग्यो है। ओके, कतिौँ योजनादेखि होला त भन्दा ओके, मिलन रिजालजीले सबैभन्दा पहिला सही जवाफ दिनुभएको छ। मिलनजी, यहाँलाई बधाई छ। त्यसै गरेर शारदा रोकायालाई पनि बधाई छ। सम्झना रायमाजीलाई पनि बधाई छ। त्यसै गरेर दिपेन्द्र गुरुङजीले सेकेन्डमा सही जवाफ दिनुभएको थियो, यहाँलाई पनि बधाई छ। हेर्नुहोस् है, तेस्रो अब कल्पना भण्डारीजीले 9 सम्म मात्रै कमेन्ट गर्नुभयो। 11, 12, 13, 14, 15 पनि कमेन्ट गर्दै अब एउटा भइहाल्थ्यो होला होइन। ओके, कुन योजनादेखि विकास योजनाको चाहिँ आर्थिक वृद्धि दर चाहिँ न्युमेरिकल टार्गेट अथवा चाहिँ आर्थिक वृद्धि दर यति भनेर चाहिँ राख्न थालिएको भनेको तेस्रो योजनादेखि हो है। तेस्रो योजनादेखि चाहिँ के गरियो त भन्दाखेरि न्युमेरिकल टार्गेटमा है, न्युमेरिकल टार्गेट राख्न थालिएको। न्युमेरिकल टार्गेट भनेको यति % उति % भनेर भन्छ नि। अहिले चाहिँ 6% हुने योजनाले चाहिँ 6% लिएको छ, अथवा यो आर्थिक वर्षमा चाहिँ यति % आर्थिक वृद्धि दर कायम गर्ने भन्ने हुन्छ नि। हो, त्यो न्युमेरिकल टार्गेट राख्न थालिएको योजना भनेको तेस्रो योजना है। तेस्रो योजनादेखि न्युमेरिकल टार्गेट राख्न थालिएको हो। क्लियर? अब अर्को क्वेसनतर्फ जाउँ। कुनै आवधिक योजना तर्जुमाका लागि आधारपत्र है, एप्रोच पेपर कुन निकायले तयार गर्छ? जस्तै आधारपत्र भने त थाहा छ नि, 15औं पञ्चवर्षीय योजनाको चाहिँ आधारपत्र तयार आयो भनेर भन्छौँ नि। हो, त्यो आधारपत्र चाहिँ कुनै पनि आवधिक योजना तयार हुँदाखेरि त्यो आवधिक योजनाको आधारपत्र यानि कि एप्रोच पेपर कुन निकायले स्वीकृत गर्छ? कुन निकायले स्वीकृत गर्छ? आधारपत्र कुन निकायले स्वीकृत गर्छ? ओके साथीहरू, धेरैजना हुनुहुन्छ। यहाँहरू सबैजनाले लोकसेवा ज्ञानको यो लाइभ क्विजलाई जो साथीहरूले लाइक गर्नुभएको छैन कृपया लाइक गरिदिनु होला। 202 जना साथीहरूले लाइक गर्दाखेरि पनि एकजनाले पनि डिसलाइक गर्नुभएको छैन। यसको लागि यहाँहरूप्रति धेरै नै आभारी छौँ। थ्याङ्क यू सो मच यहाँहरूलाई। र यहाँहरूले सेयर गर्नुभएको छैन भने कृपया सेयर गरेर हामीलाई सपोर्ट गर्नुहोला। र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र अर्को खुसीको कुरा, यो सबै आज जति कन्टेन्टहरू तपाईँले यहाँ पढ्नुहुन्छ क्विजमा त्यो सबै लोकसेवा ज्ञानको एप्लिकेसनमा राखिदिन्छौँ, त्यहाँबाट पनि मजाले हेर्नुहोला। अफलाइन हेर्न पाउनुहुन्छ, नेटको जरुरी पर्दैन, एकचोटि लोड गरिसक्नुभयो भने है। अथवा माथि बुकमार्क गर्ने अप्सन हुन्छ, त्यो बुकमार्क गर्नुभयो भने कुनै पनि बेलामा पनि एप्लिकेसन अनइन्स्टल नगरेसम्म पनि तपाईँले अफलाइनमा पढ्न पाउनुहुन्छ है। नेसनल कमिसन प्लानिङ भन्नुभयो, नेसनल प्लानिङ कमिसन लेख्न खोज्नु भएको थियो होला। ओके, राष्ट्रिय योजना आयोग, नेसनल प्लानिङ कमिसन नै के हो त भन्दा आवधिक योजना तर्जुमाका लागि जुन आधारपत्र एप्रोच पेपर चाहिँ राष्ट्रिय योजना आयोगले के गर्छ? पारित गर्छ, स्वीकृत गर्छ। अब अर्को क्वेसन रहेको छ, योजना विकास मन्त्रालयको स्थापना कहिले भएको हो? योजना विकास मन्त्रालयको स्थापना कहिले भएको हो? कमेन्ट गर्नुहोस् है साथीहरू बटाबट। सबजनाको कमेन्ट चाहिँ हेरिरहेको हुन्छु, तर नाम लिँदा कहिले काहीँ टाइम लाग्ने भएको भएर नाम नलिए पनि सबजनाको कमेन्ट चाहिँ मैले हेरिरहेको हुन्छु। त्यसकारण कमेन्ट पढेन भनेर चाहिँ राष्ट्रिय योजना भएछ, फेरि राष्ट्रिय है। टाइपिङ पनि हुन्छ, याद गर्नु होला। इन्टरभ्यू तपाईँले जुन लिखितमा नाम निकालिसकेपछि इन्टरभ्यू टाइपिङ, नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ पनि हुन्छ। अहिलेदेखि बढाउँदै गर्ने इङ्ग्लिस टाइपिङ, नेपाली टाइपिङ अहिलेदेखि सुधार गर्दै गर्ने। र 5 गतेबाट चाहिँ के हुँदैछ?
नेपाल वायु सेवा निगमको कक्षाहरू हुँदैछन्, नयाँ कक्षाहरू। पुरानो साथीहरूले चाहिँ नयाँ कक्षाहरू त्यतिकै त्यहाँ हेर्न पाइहाल्नुहुन्छ। पुरानो साथी हुनुहुन्छ भने 5 गतेदेखि उपस्थित हुनुहोला, र नयाँ साथीहरू हुनुहुन्छ भने जोइन हुनुहोला। शिक्षक सेवा आयोगको पनि क्लास भइरहेको छ, लाइभ क्लास, यहाँहरू पनि जोइन हुनुहोला। खरिदार, नासु, अधिकृत, असय इन्सपेक्टर सबको जेको तयारी गर्दै हुनुहुन्छ, नयाँ क्लासको एडमिसन हुने हो भने पनि नयाँ एडमिसन ओपन भइसकेको छ, र पुरानो क्लासको लागि हो भने पनि यहाँहरू जोइन हुन सक्नुहुन्छ। अब योजना विकास मन्त्रालयको स्थापना चाहिँ कहिले भएको हो भन्ने आयो है। अब यो योजना विकास भनेको यो आर्थिक विकाससँग सम्बन्धित टपिकमा यहाँहरूले पढ्नुपर्ने हुन्छ। यो सबै कुराहरू चाहिँ ख्याल गर्नुहोला है। योजना आयोगको स्थापना 2017 फागुन 1 गते भएको हो। हेर्नुहोस् है साथीहरू, नेपालमा योजनाबद्ध विकास क्रमको सुरुवात कहिले भएको भनेर सोधेको होइन मैले, साथीहरूले त्यो कमेन्ट गरिरहनु भएको छ है। ओके, अब योजना विकास मन्त्रालयको स्थापना चाहिँ कहिले भएको, मैले चाहिँ के भनेको भने नेपालमा अब फेरि नेपालमा बजेट कहिलेदेखि सुरु भयो भनेर पनि कमेन्ट गरिरहनु भएको छ। यही तपाईँहरूको कन्फ्युज नहुनुहोस् भन्नको लागि चाहिँ तपाईँहरूले लोकसेवा ज्ञानको लाइभ क्विज एपिसोड सुरु भयो हो। त्यो भएको हुनाले क्लियर हुनुहोस्। नेपालमा चाहिँ योजनाबद्ध विकास क्रमको सुरुवात भनेको 2013 देखि हो, तर योजना विकास मन्त्रालयको स्थापना भनेको 2008 माघ 2 गतेदेखि, के अरे सरी, योजना विकास आयोगको स्थापना योजना विकास मन्त्रालय भन्दा अगाडि योजना विकास मन्त्रालयको स्थापनातर्फ रहेछौँ है। योजना विकास मन्त्रालयको स्थापना चाहिँ 2008 माघ 2 गते। कसले कमेन्ट गर्नुभयो? मङ्सिर 2 भन्नुभएको छ, माघ 2 हो है, माघ 2। अब यसपछि चाहिँ हामी अरू योसँग सम्बन्धित माघ 2 गते है योजना विकास मन्त्रालय। फेरि योजना राष्ट्रिय योजना आयोगको चाहिँ छुट्टै छ नि, फेरि राष्ट्रिय योजना आयोगको छुट्टै छ। 2017 कमेन्ट गर्ने साथीहरूले चाहिँ राष्ट्रिय योजना आयोगतर्फ जानुभयो। र योजना विकास मन्त्रालयको स्थापना भनेको 2008 माघ 2 गते हो भने राष्ट्रिय योजना आयोगको स्थापना भनेको 2017 माघ 1 गते। तर योजनाबद्ध विकास क्रमको सुरुवात चाहिँ कहिलेदेखि हो? 2013 देखि हो। यति कुरा बुझ्ने। अब अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन, ओके, कति बजेदेखि नोटिफिकेसन आउँछ एप्लिकेसनमा? ल, अब विश्वमा योजनाबद्ध विकास क्रमको सुरुवात चाहिँ कुन राष्ट्रबाट भएको भन्ने आयो। हेर्नुहोस् है, नेपालमा त भयो। अब नेपालमा भएपछि विश्वको ट्रेन्ड के छ, नेपालको चाहिँ वर्तमान परिस्थिति के छ, वर्तमान नेपालका चाहिँ संवैधानिक चाहिँ अथवा कानुनी अथवा चाहिँ संस्थागत व्यवस्थाहरू के छन्, तपाईँले रिटन पेपरमा याद गर्नुपर्छ नि। विश्व परिवेशमा त्यसको अवस्था के छ भनेर याद गर्नुपर्छ हो। सेम त्यस्तै जिकेमा पनि नेपालमा चाहिँ आर्थिक विकासको सुरुवात चाहिँ के अरे योजनाबद्ध विकास क्रमको सुरुवात 2013बाट भयो भने यो योजनाबद्ध विकासको सुरुवात त कुनै न कुनै राष्ट्रले सुरु गरेको होला हो। कुनै न कुनै राष्ट्रले सुरु गरेको भए विश्वमा योजनाबद्ध विकास क्रमको सुरुवात गर्ने राष्ट्र चाहिँ कुन हो त? लक्ष्मण थापाजीले सबैभन्दा पहिला सही जवाफ दिनुभएको छ, बधाई छ। कल्पना काफ्लेजी सेकेन्डमा, विनोद तिमिकजना थर्डमा, मिलन रिजालजी, त्यसपछि सिकुमजी, त्यसपछि र राजु यादव, त्यसपछि सङ्गमजी लगायत धेरैजना साथीहरूले रुस यो चाहिँ एकदम साथीहरूले ओके। सम्झना रायमाझीजीले त अझ झन् डेटै कमेन्ट मेन्सन गर्नुभयो, यहाँलाई अझ डबल बधाई छ ल है। ओके, अब यो चाहिँ के हो त भन्दाखेरि रुस है। विश्वमा योजनाबद्ध विकासको सुरुवात गर्ने राष्ट्र भनेको रुस हो भने रुसले कहिलेदेखि चाहिँ सुरुवात गर्यो भन्ने अर्को प्रश्न। सम्झनाजीले सबैभन्दा पहिला सही जवाब दिइ पनि सक्नुभएको छ अघि नै, 1928 देखि है। महिलाले भोटिङ गर्न अधिकार दिने चाहिँ बेलायतले चाहिँ अधिकार दिएको पनि 1928 मा नै हो है। महिलालाई चाहिँ भोटिङ गर्ने अधिकार दिएको पनि बेलायतले 1928 मा नै हो। र विश्वमा योजनाबद्ध विकासको थालनी भएको पनि 1928 मा। र कुन राष्ट्रले विश्वमा सर्वप्रथम योजनाबद्ध विकासको सुरुवात गर्यो अथवा थालनी गर्यो भन्दाखेरि रुसले गर्यो। अब योसँगै जोडिएको अर्को महत्त्वपूर्ण प्रश्न भनेको रुसको पहिलो योजनाको नाम के थियो? नेपालमा पञ्चवर्षीय योजना, 10 वर्षीय योजना अथवा अन्तरिम योजना हैन। अन्तरिम योजनाको पनि आउँछ, कहिलेदेखि कहिले भएको थियो अन्तरिम योजना भनेर है। अब प्लान होलिडे कहिले भएको थियो अथवा योजना विहीन वर्षहरू भनेर चाहिँ कुन कुन वर्ष थिए हैन। नेपालको योजनाबद्ध विकासको क्रममा 2018 देखि 19, 47, 48 र 49 गरेर चाहिँ यो 47, 48, 49 सम्म गरेर 3 आवधिक वर्षसम्म चाहिँ योजना विहीन वर्षहरू 2 पटक रहेका छन्। योभन्दा पछाडिको क्वेसन आउँछ। अब त्यसै गरेर आर्थिकसँग सम्बन्धित विषयवस्तुहरू पढिसकेपछि अब नेपालको पहिलो अर्थमन्त्री कोन, सुवर्ण शमशेर भनेर यो पनि कुराहरू जान्नु पर्यो तपाईले। योसँग सम्बन्धित कुराहरू चाहिँ के हुन सक्छन् त, ती सबै कुरा तपाईहरुले जान्न जरुरी छ। अब पहिलो आवधिक योजनाको चाहिँ तपाईहरुले केसम्म जानिराख्दा ठिक हुन्छ भन्दाखेरि चाहिँ पहिलो आवधिक योजनाको चाहिँ कुल लगानी कति थियो भन्दा 33 करोड थियो है।
33 करोड थियो कुल लगानी। पहिलोको चाहिँ अलि जानिराख्नु होला, 33 करोड थियो। 6 करोड आन्तरिक थियो भने बाँकी सबै बाह्य स्रोतबाट चाहिँ खर्च गर्ने व्यवस्था थियो भने, के अरे यो जुन सङ्कलन गर्ने लगानी गर्ने व्यवस्था थियो भने वास्तविक खर्च भनेको 22 करोड भएको थियो। 33 करोड 3 करोड चाहिँ कुल चाहिँ ऊ थियो, लगानी थियो होइन, अथवा चाहिँ ऊ थियो भने बजेट छुट्याइएको थियो भने वार्षिक खर्च भनेको 22 करोड मात्रै रहेको थियो खर्च है। अब रुसको पहिलो योजनाको नाम कस्तो फेरि 18 चाहिँ कति कस्तो छ भने पापतिलेका भन्नुभएको छ। ओके, धेरैजना साथीहरूले पाप दुईटा शब्द याद गर्नुहोस्, पाप तिलको तिले भनेर सम्झिनु होला, तिलेका पाप तिलेका है, पापतिलेका रुसको पहिलो योजनाको नाम। अब यो रुसको पहिलो योजनाको नाम भन्यो भने विश्वकै पहिलो योजनाको नाम भनेर सोध्ला, यही हो पापतिलेका है, पापतिलेका विश्वकै पहिलो योजनाको नाम। योजनाबद्ध विकासको थालनी रुसबाट भएको 1928 मा पहिलो राष्ट्र सुरुवात गर्ने रुस, र रुसले के नामको चाहिँ योजनाबाट सुरुवात गरेको थियो त भन्दा पापतिलेकाबाट सुरु गरेको थियो। ओके, अर्को क्वेसनतर्फ जाउँ। अब 33औं प्रश्न भनेको रुसले कहिलेदेखि पापतिलेका नामक योजना सञ्चालन गरेको थियो भन्दा योजनाबद्ध विकासको सुरुवात चाहिँ कहिले भएको थियो? 1928 मा भएको थियो भने विश्वको पहिलो योजनाबद्ध विकास क्रमको आर्थिक विकासको सुरुवात रुसबाट भयो। विश्वको योजनाबद्ध विकास क्रमको थालनी 1928 मा रुसले गर्यो भने विश्वको पहिलो योजना भनेको पापतिलेका, रुसको पहिलो योजना भन्यो भने पनि पापतिलेका। र रुसले कहिलेदेखि पापतिलेका योजना सञ्चालन गरेको भन्दा सन् 1928 देखि सञ्चालन गरेको हो। अब अर्को क्वेसनतर्फ जाउँ। राष्ट्रिय योजना परिषदलाई कहिलेदेखि राष्ट्रिय योजना आयोगमा गठन गरियो अथवा चाहिँ परिवर्तन गरियो, नामाकरण गरियो? राष्ट्रिय योजना परिषद थियो पहिले, अब राष्ट्रिय योजना आयोग भनेर नामाकरण गरियो। अहिले पनि यही नामले चाहिँ चिनिन्छ, राष्ट्रिय योजना आयोग भनेर। राष्ट्रिय योजना आयोग विक्रम सम्वत 2025 मा नामाकरण गरिएको राष्ट्रिय योजना परिषदलाई राष्ट्रिय योजना आयोग 2025 मा चाहिँ नामाकरण गरियो। अब अर्को क्वेसनतर्फ जाउँ। राष्ट्रिय विकास परिषदको गठन कहिले भएको हो? विकास परिवर्तन है, विकास परिषदको गठन भनेको 2019 मा विकास परिषदको गठन भयो। त्यसै गरेर नेपाल विकास मञ्चको स्थापना भनेको सन् 2000 मा भएको थियो। नेपाल विकास मञ्च है, राष्ट्रिय विकास मञ्च होइन, नेपाल विकास मञ्चको स्थापना 2000 मा भएको थियो। अब नेपालमा प्लान होलिडे अघि नै भनिसकेको छु मैले। प्लान होलिडे भनेको योजनाविहीन वर्ष है, योजनाविहीन वर्ष। 2013 सालमा चाहिँ के भयो भन्दाखेरि पहिलो योजनाको सुरुवात भयो, योजनाबद्ध विकास क्रमको सुरुवात भयो। त्यसपछि नन स्टप रूपमा चाहिँ के भएका छन् भन्दाखेरि योजनाहरू चाहिँ चलिरहेका छन्, एकपछि अर्को योजनाहरू आइरहेका छन्। पहिलो योजना चाहिँ 2013-14 देखि 17-18 सम्मको लागि थियो पहिलो योजना, 17-18 सम्म भयो। त्यसपछि 18 देखि 19 चाहिँ ठ्याक्कै पहिलो योजना पछि चाहिँ दोस्रो योजना हुनुपर्नेमा ठ्याक्कै दोस्रो योजना चाहिँ हुनुभन्दा अगाडि चाहिँ के भयो? प्लान होलिडे भयो। कहिले भयो भन्दा 2013-14 देखि 17-18 सम्म चाहिँ पहिलो चाहिँ योजना हो। यो याद गर्नुपर्छ तपाईले, पहिलो योजना भनेको 2013-14 देखि 17-18 है, यो पहिलो योजना हो भने 18-19 चाहिँ के हो? प्लान होलिडे भयो। त्यसपछि 19-20 देखि 21-22 सम्म दोस्रो भएको थियो। त्यसै गरेर अर्को चाहिँ के भएको थियो भने सातौं भएको थियो 2042-43 देखि 46-47 सम्म चाहिँ सातौं योजना भएको थियो। र त्यसपछि 46-47 सम्म सातौं योजना भयो। अब 47-48-49 सम्म चाहिँ के भएको थियो? 3 आर्थिक वर्षसम्म चाहिँ योजना भएन। त्यसपछि 2049 देखि 50, 49-50 र 53-54 भनेर 8औं भएको थियो। त्यो भएको हुनाले यति कुरामा चाहिँ तपाईँ क्लियर हुनु पर्यो है। कहिले भएको रहेछ भन्दा 2018-19 र त्यसपछि 2047-48, 49 र 50 भनेको दुई पटक चाहिँ नेपालमा के भएको रहेछ भन्दाखेरि प्लान होलिडे भएको रहेछ दुई पटक। 2018-19 पहिलो पटक र 47 देखि 49 सम्म 3 आर्थिक वर्षसम्मको लागि चाहिँ प्लान होलिडे भएको रहेछ। त्यसकारण चाहिँ दुईटै गरेर चाहिँ दुई पटकसम्म चाहिँ नेपालमा के भएको थियो? प्लान होलिडे, यानि कि योजनाविहीन वर्ष भनेर चाहिँ यी दुईटालाई भनिन्छ।
कन्फ्युज भयो भन्ने हुनुहुन्छ, कन्फ्युज भयो भने एकचोटि चाहिँ कृपया कन्फ्युज भएको हेर्नुहोस् है, म फेरि भन्छु। प्लान होलिडे भनेको योजनाविहीन वर्ष है। हरेक वर्ष के हुन्छ भन्दाखेरि विभिन्न किसिमका योजनाहरू हुन्छन्, जस्तै तपाईँको चाहिँ 15औँ योजना कतिदेखि कहिलेसम्म होइन, कहिलेदेखि कहिलेसम्म भनेर चाहिँ जुन आउँछ नि, जस्तै 15औँ योजना 2076-77 देखि 80-81सम्म हो कि होइन है। समृद्ध नेपाल र सुखी नेपालीको रूपमा चाहिँ सुखी नेपाली भनेर चाहिँ 15औँ योजना 76-77 देखि 80-81सम्मको लागि चाहिँ त्यो 15औँ योजना अहिले लागू भएको छ कि छैन, हो त्यस्तै योजनाहरू चाहिँ लागू भएका हुन्छन्। त्यो योजनामध्ये 2018सम्म चाहिँ के भएको थियो भन्दा 2013-14 देखि 2017-18सम्म पहिलो योजना नै थियो। अब 18 देखि चाहिँ के हुनुपर्ने हो भन्दाखेरि अर्को योजना सुरु हुनुपर्ने हो, तर त्यतिखेर 18 देखि 19सम्म के भयो भन्दा प्लान होलिडे भयो। त्यो एक वर्ष 18-19सम्म कुनै पनि योजना भएन। त्यसपछि चाहिँ के भयो भन्दा 47 यो 7औँ योजना 42-43 देखि 46-47सम्म 2042 देखि 42-43 आर्थिक वर्ष थाहा छैन साथीहरू। आर्थिक वर्ष जस्तै तपाईँले चाहिँ अहिले धेरैजना कन्फ्युज हुनुभयो होइन, धेरैजना कन्फ्युज हुनुभयो जसले अहिले आर्थिक वर्षको जस्तै लोकसेवा आयोगको भर्खर क्यालेन्डर अस्ति आयो नि बुधबार होइन, तपाईँले के भनेको छ त्यहाँ आर्थिक वर्ष 2077-78 भनेको छ कि छैन, 2077-78 भनेको छ कि छैन, अहिले त 77 साल हो नि होइन। आर्थिक वर्ष 2077-78 भनेपछि त्यस्तै के हुन्छ भन्दाखेरि 2019 आर्थिक वर्ष चाहिँ 2018 देखि 19सम्म एकचोटि चाहिँ प्लान होलिडे भयो। त्यसै गरेर चाहिँ 2047 देखि 47, 48 र 49 यो 3 आर्थिक वर्षसम्म चाहिँ एउटै गनिन्छ यो 3 आर्थिक वर्षलाई। यो 2 पटकसम्म चाहिँ के भएको छ भन्दाखेरि प्लान होलिडे भएको छ। त्यो भएको हुनाले हामी ठिक छौँ। ओके ल ठिक छ, बुझ्नुभयो? ल ठिक छ, बुझ्नु भएको छैन भने ठिक छ, म यो अपलोड गरिदिन्छु एकचोटि राम्रोसँग बुझ्नु होला। बुझ्नु भएको छैन भने ठिक छ, मलाई जतिखेर पनि सोध्न सक्नुहुन्छ, म तपाईँहरूलाई बुझाइदिन्छु है। बुकमा चाहिँ 17, 46 र 48 छ भन्दै हुनुहुन्छ, अनि त्यही त हो नि साथी। 17 चाहिँ होइन है, 17-18सम्म भएको पहिलो योजना भनेकै 13-14 देखि 17-18सम्म हो। 17-18 भएपछि के भयो, 17सम्म चाहिँ पहिलो योजना नै भयो। त्यसपछि 18-19 देखि त्यसपछि चाहिँ अर्को भनेको 47-48, 49सम्म चाहिँ है। यो कुरालाई चाहिँ बुझ्नु होला। पुरानो योजना सकिएको र अघिल्लो योजनाको लागि कुनै प्लान नबनेको अवस्था भन्दै हुन्छ, हो पुरानो योजना सकिएको र अघिल्लो योजनाको लागि कुनै पनि प्लान नबनेको अवस्था भनेको प्लान होलिडे हो। अम्बा दत्त मिश्रजीलाई बधाई छ ल है। प्लान होलिडे भनेको योजनाविहीन वर्ष, कुनै पनि योजना नभएको, पुरानो योजना सकियो। कहिले सकियो भन्दाखेरि 2018सम्म होइन। प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि हो, 2013-14 देखि 2017-18सम्म हो। अब 17-18सम्म भएपछि चाहिँ के भयो त भन्दाखेरि दोर्सो बनेन भनेपछि 18 देखि 19 दोर्सो त्यो प्लान होलिडे हो नि त है। ओके, अब अर्को क्वेसनतर्फ जान्छौँ हामी। नेपालमा कुन कुन योजनामा नेपालमा कुन कुन योजनामा 2 प्रकारका लक्ष्य निर्धारण गरिएको थियो भन्ने क्वेसन। यो अघि मैले तपाईँहरूलाई चाहिँ एकदम क्लियर गराइसकेँ जस्तो लाग्छ। अब हेरौँ है त, नेपालमा कुन कुन योजनामा 2 प्रकारका लक्ष्य निर्धारण गरिएको थियो भनेर हेर्नुहोस् है। फेरि अब एकचोटि कमेन्ट गर्नुहोस् त, कसलाई थाहा छ। 18-19, 47, 48, 49 हो भन्दै हुनुहुन्छ, सही जवाफ रहेको छ है। ओके, बुकमा भएको र हजुरले भनेको फरक भन्दै हुनुहुन्छ, फरक। ओके, त्यसमा चाहिँ कन्फ्युज नहुनुहोस् है त। 17-18 चाहिँ के अरे 18 देखि 19 भनेको प्लान होलिडे, त्यसै गरेर 47-48 आर्थिक वर्ष 47-48 र 48 देखि 49 भनेको चाहिँ अर्को चाहिँ के हो भन्दाखेरि आर्थिक वर्ष 47-48 अनि 48-49 चाहिँ त्यो पनि प्लान होलिडे हो। 5-10 ओके, क्लियर हुनुभयो नि। किन 2 प्रकारका लक्ष्यहरू निर्धारण गरिएको थियो थाहा छ तपाईँलाई? किन गरिएको थियो 2 प्रकारका लक्ष्य निर्धारण भन्दा प्रथम पञ्चवर्षीय योजनामा चाहिँ अधिकतम र न्यूनतम भनेर गरिएको थियो भने 10औँमा के गरिएको थियो ल भन्नुस् त। प्रथममा के गरिएको थियो त भन्दा प्रथम के अरे 5औँमा चाहिँ के गरिएको थियो भन्दा 5औँमा अधिकतम र न्यूनतम गरिएको थियो भने 10औँमा के गरिएको थियो ल भन्नुस्। 10औँमा के गरिएको थियो, 10औँमा के बनेको थियो ल भन्नुस्। अपेक्षित वृद्धि दर र न्यूनतम के अरे सामान्य वृद्धि दर भनेर भनेको थिएन हो। अपेक्षित के अरे हो 10औँमा अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर भनिएको थियो भने 5औँमा चाहिँ के भनिएको थियो भन्दा अधिकतम र न्यूनतमको चाहिँ उलिएको थियो। त्यसकारण चाहिँ यो 2वटा वर्ष भनेको 2 प्रकारका लक्ष्य निर्धारण गरिएका योजनाहरू हुन्। त्यो भएको हुनाले नेपालमा कुन कुन योजनामा 2 प्रकारका लक्ष्य निर्धारण गरिएको छ त 5औँ र 10औँमा।
अब अर्को क्वेसनतर्फ जाउँ। ओके, जो साथीहरूले अझै पनि लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, थ्याङ्क यू सो मच। हामी लोकसेवा ज्ञान टिम अत्यन्तै खुसी छौँ, किनभने हामीले गरेको मेहनत यहाँहरूले बुझ्नु भएको छ। यहाँहरूले हामीले बुझाउन खोजेको कुरा चाहिँ यहाँहरूले बुझ्नु भएको होला जस्तो लाग्छ हामीलाई। तपाईँहरूको यो लाइकबाट पनि थाहा हुन्छ। र केही कुरामा कन्फ्युज छ भने कृपया कमेन्ट पनि गर्नुहोला। एकचोटि हामी यो एप्लिकेसनमा अपडेट गरिदिन्छौँ यो सबै कन्टेन्टलाई, मजाले एकचोटि पढ्नु होला। केही कन्फ्युज भयो भने मजाले सोध्न सक्नुहुन्छ है। अब राष्ट्रिय योजना समितितर्फ गयौँ। समितिको चाहिँ 2066मा हो है साथी। समिति चाहिँ योजना समिति चाहिँ फेरि 2007 र 8तिर जानुभयो। समितिको कुरा गरेको यहाँ पछाडि हेर्नुहोस् त, समिति। राष्ट्रिय योजना भन्ने बित्तिकै फेरि अर्कैतिर नजानु न, पछाडि के लेखेको छ, समिति राष्ट्रिय योजना समितिको गठन 2066मा। त्यसै गरेर कुन योजनादेखि सुशासनको अवधारणालाई अगाडि सारिएको हो भन्ने आयो। हेर्नुहोस् है, सुशासनको अवधारणा। अब तपाईँहरूले चाहिँ एउटा यसमा चाहिँ जान्नुपर्ने कुरा के हो भने सुशासनको विषयमा त रिटर्नमा पनि आउँछ होइन, रिटर्नमा पनि सुशासनको कुरा आउँछ नि हो। अब तपाईँहरूले चाहिँ के लेख्न सक्नुभयो भने सुशासनको अवधारणालाई सर्वप्रथम यो योजनादेखि चाहिँ अगाडि सारिएको हो होइन, अथवा चाहिँ यो योजनादेखि अवलम्बन गरिएको हो भनेर त्यो एउटा पोइन्ट लेखिदिनु भयो भने पनि अत्यन्तै सुन्दर भन्दा पनि झन् सुन्दर हुन्छ। त्यसकारण रिटर्नमा पनि जिकेका के कुराहरू चाहिँ समावेश हुन सक्छन्, त्यो कुरा जिके पढ्दाखेरि त्यो रिटर्नसँग रिलेटेड कुराहरू पनि के छन्, योसँग पनि यहाँहरूको चाहिँ ध्यान जान जरुरी छ है। ओके, हामी 41औं क्वेसनमा छौँ। 41औं क्वेसनमा छौँ भने 41औं क्वेसनमा चाहिँ 9th भन्नुभयो कुन योजनादेखि सुशासनको अवधारणालाई अगाडि सारिएको भन्दा 9, 10 आइरहेछ। सुशासनको अवधारणालाई कुन योजनादेखि सुशासनको अवधारणालाई चाहिँ अगाडि सारिएको हो। सुशासनको अवधारणालाई चाहिँ कुन योजनादेखि अगाडि सारिएको हो। सुशासनको अवधारणा कुन योजनादेखि अगाडि सारिएको हो। ओके साथीहरू, म एकैछिनमा आएँ। यहाँहरूले चाहिँ फटाफट कमेन्ट गर्दै गर्नु होला है। हल्का इमर्जेन्सी कहीँ नजानु होला, एकदमै अत्यन्त महत्त्वपूर्ण विषयवस्तुहरू छन् है।
ओके साथीहरू घटिसक्नु भएको रहेछ। ल ठिक छ, ओके आइपुग्यो है साथीहरू, आइपुग्यो एकछिन है त। ओके राष्ट्रिय योजना आयोगको मातहतमा रहने एकमात्र विभाग, योभन्दा पहिलाको क्वेसन के थियो? सुशासनको अवधारणा कुन योजनादेखि थियो? सुशासनको अवधारणा कुन योजनादेखि? सुशासनको अवधारणा हो फास्ट फर्मुला सिकाउनु पर्छ। वेलकम भन्दै हुन्छ यहाँहरू सबैजनालाई बधाई छ। ओके 243 जना साथीहरू 1 मिनट चाहिँ सेनिटाइज प्रयोग गर्नु होला भन्दै हुनुहुन्छ। सेनिटाइज सब प्रयोग गरिसकियो साथीहरू, सेनिटाइज प्रयोग गर्नु होला। बाहिर निस्किँदाखेरि एकदम हो हल्ला भिडभाडतिर उपस्थित नहुनु होला। 9 हो भन्दै हुनुहुन्छ, 9 र 10 कमेन्ट गरिरहनु भएको रहेछ माथितिर। 9 हो कि 10 हो? अब सुशासनको अवधारणा, सुशासनको रिटर्नमा कतिजनाले पढ्नु भएको छ होमवर्क क्वेसन? अब भोलि बिहान चाहिँ कमेन्ट गर्नु होला, त्यसपछि म जानकारी गराउँछु। अब भोलिको क्वेसन सम्भवतः फेरि पनि अवधारणा यो के अरे आवधिक योजनासँग सम्बन्धित नै रहन सक्छ है। भएन भने तपाईहरूलाई ओके अब योजना आयोगको मातहतमा रहने एकमात्र विभाग कुन हो? हेर्नुहोस् यो विभागहरूको विषयमा यो कुन विभाग कुन मन्त्रालय अन्तर्गत पर्छ लगायतका क्वेसनहरू पनि योभन्दा पहिला सोधिसकेका छ। त्यो भए हुनाले राष्ट्रिय योजना आयोगको मातहतमा रहने एकमात्र विभाग चाहिँ कुन हो? नोटमा हेर्छु म भन्दै हुनुहुन्छ, नोटमा पनि वाट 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 बनाएर पठायो भने के गर्नुहुन्छ? ओके योजना आयोगको मातहतमा रहने एकमात्र विभाग कुन हो? मर्निङमा क्लास हुन्छ भन्दै हुन्छ मर्निङमै हुन्छ क्लासहरू। कुनको क्लास भन्नुभयो होला? ओके राष्ट्रिय योजना आयोगको हामी अन्तिमतर्फ छौँ है साथीहरू, अन्तिमतर्फ छौँ। त्यस कारण चाहिँ हामी 42औं क्वेसनमा छौँ। 42औं क्वेसन, 43औं क्वेसन र त्यसपछि 44औं क्वेसन भनेको चाहिँ के हुनेछ भन्दा त्यो चाहिँ होइन, 45औं क्वेसन र त्यसपछि आएर 47औं क्वेसन भनेको चाहिँ हाम्रो लाइभ क्विजको क्वेसन हुनेछ है। 45औं र 47औं। अब जिकेको क्लास कहिले छ भन्दै हुनुहुन्छ? जिकेको क्लासमा जोइन हुने हो भने अहिलेदेखि जोइन भएर जिकेको क्लासहरू छ त्यो पढ्दै गर्ने। त्यसपछि नयाँ केन्द्रीय तथ्याङ्क विभाग भन्दै हुनुहुन्छ, सही जवाफ रहेको छ। केन्द्रीय तथ्याङ्क विभाग भनेको राष्ट्रिय योजना आयोगको मातहतमा रहने एकमात्र विभाग भनेको केन्द्रीय तथ्याङ्क विभाग है। अब राष्ट्रिय योजना आयोगको अध्यक्ष चाहिँ को हुन्छ त? राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुन्छ? राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुन्छ? राष्ट्रिय योजनाको आयोग 41 को एन्सर दिनु न भन्दै हुनुहुन्छ। 41 को के थियो? सुशासनको थियो हो, सुशासनको प्राइम मिनिस्टर भन्दै हुनुहुन्छ। पीएम कि एएम पीएम प्राइम मिनिस्टर। ओके राष्ट्रिय योजना आयोगको अध्यक्ष भनेको जहिले पनि प्रधानमन्त्री हुने व्यवस्था रहेको छ, अहिले पनि त्यही नै छ है। अब नेपालमा कृषि गणनाको सुरुवात कहिले भएको हो? अब 45औं क्वेसन भनेको यहाँहरूको लागि लाइभ क्विज गेमको प्रश्न रहनेछ। 45औं र 46औं क्वेसन लाइभ क्विज हुन्छ। त्यसपछि हामी 47औं क्वेसनको जवाफ दिन्छौँ। त्यसपछि चाहिँ हामी के गर्छौँ? आजको लागि चाहिँ यति गर्छौँ। योजना सम्बन्धी चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरू यहाँहरूले आज जानकारी पाउनुभयो। अब जस्तै पर्यटन सम्बन्धी अवधारणा कतिमा आएको हो, विद्युतीय शासनको अवधारणा कहिले आएको हो, जलवायु अनुकूलन सम्बन्धी कार्यनीति कहिले आएको हो हैन, लगायतका क्वेसनहरू चाहिँ धेरै बाँकी छन्। भोलिको एपिसोडमा यी महत्त्वपूर्ण विषयवस्तुहरूमा चाहिँ हामी जानकारी राख्नेछौँ है। भोलिको विषयवस्तुमा चाहिँ है भोलिको चाहिँ भोलि सम्भवतः चाहिँ योजनासँग सम्बन्धित नै पनि हुनसक्छ। अन्य धेरै विषयवस्तुहरू बाँकी छन् योजनाको। इको टुरिज्मको अवधारणा कहिले आएको हो हैन, विकेन्द्रीकरणलाई आत्मसात गरेको आज आयो कि आएन, विकास वातावरणको तादात्म्य गर्ने यो आज आयो कि आएन, राष्ट्रिय विकासको नीति, राष्ट्रिय विकासका 19वटा नीतिहरू तोकिएको योजना कुन हो हैन, लगायत चाहिँ यी क्वेसनहरू तपाईँहरूका लागि भोलिको क्विजमा रहनेछन्। यसकारण यहाँहरूले चाहिँ अब हेर्नुहोस् 2018 भन्नुभयो नेपालमा कृषि गणनाको सुरुवात, सही जवाफ रहेको छ 2018। यो योजनाको कुरो गऱ्यो भने दोस्रो योजना है। अब हामी आजको लाइभ क्विज गेमको क्वेसनतर्फ जान्छौँ। एकचोटि कृपया रेडी लेखिदिनु होला। मैले आज चाहिँ डिस्प्ले गराइनँ साथीहरू, तपाईँहरूले थाहा पाइसक्नु भएको छ कसरी एन्सर कसले फर्स्ट गर्यो भनेर कसरी थाहा हुन्छ भन्ने कुरो त तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अब हामी लाइभ क्विजतर्फ जान्छौँ। हिजो अस्तिको विजेता साथीहरूको पनि लाइभ क्विजको प्राइज आउन बाँकी छ है। अब
रेडी ओके रेडी भइसक्नु भएको छ तपाईहरुको लागि लाइभ क्विजको क्वेशन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि लाइभ क्विजको क्वेशन भनेको यहाँहरुको स्क्रिनमै हुन्छ है यहाँहरुको स्क्रिनमै हुन्छ यहाँहरुको स्क्रिनमै चाहिँ लाइभ क्विज हुन्छ लाइभ क्विजको चाहिँ क्वेशन भनेको यहाँहरुको स्क्रिनमा हुन्छ यहाँहरुले चाहिँ फटाफट के गर्नु पर्यो शेयर के रे फटाफट चाहिँ कमेन्ट गर्नु पर्यो है ओके अब नेपालमा कृषि गणनाको 2018 बाट भएको थियो सँगै अब हामी जान्छौं आजको क्विजतर्फ ओके सबैजना रेडी भइसक्नु भएको छ 3 2 1 गो प्रश्न यस प्रकार रहेको छ कुन योजनादेखि संस्थानहरू निजीकरणको सुरुवात भएको हो कुन योजनादेखि निजीकरणको अवधारणा कुन योजनादेखि सुरुवात भयो निजीकरणको सुरुवात कुन योजनादेखि भयो है सार्वजनिक संस्थानहरू निजीकरण गर्ने कार्यको थालनी कुन योजनादेखि भयो सार्वजनिक संस्थाहरूको निजीकरण गर्ने कार्यको थालनी कुन योजनादेखि भयो अथवा कुन योजनादेखि संस्थानहरू निजीकरणको सुरुवात भएको हो ओके सबैभन्दा पहिला सही जवाफ दिनु भएको छ नवीन विष्टजीले दुईचोटी सही जवाफ दिनु भएको रहेछ तर दुईचोटी लेख्नु भएको रहेछ माथि चाहिँ पहिले लेख्नु भएको कि जस्तो लागेको थियो तर दुवैचोटी सही जवाफ दिनु भएको छ नवीन विष्टजी यहाँको चाहिँ योभन्दा पहिलाको पनि लाइभ क्विजको प्राइज बाँकी छ जस्तो लागेको छ एउटा नाम उस्तै लाएर हो कि मलाई नवीन विष्टजी यहाँलाई धेरै धेरै बधाई छ त्यसपछि सेकेन्डमा सही जवाफ दिनुभएको छ सिकुमजीले ओके सरी सकुनजीले त्यसै गरेर योगेन्द्र शाहीजीले पनि सही जवाफ दिनुभएको छ सबिना पोखरेलजीले पनि सही जवाफ दिनुभएको छ सञ्जोगजीले पनि सही जवाफ दिनुभयो जस्तो लाग्यो ओके यहाँ धेरै साथीहरूले सही जवाफ दिनुभएको छ नवीन विष्टजीले 50 रुपैयाँको रिचार्ज कार्ड दिनुभएको छ भर्खरै तपाईको आफ्नो नाम नम्बर कुन नम्बरमा रिचार्ज गर्ने हो फलानु नम्बरमा रिचार्ज गरिदिनु होला भन्नु होला र एपिसोड 119औं एपिसोड लेखेर चाहिँ मेसेज गरिदिहाल्नुहोस् है ओके कुन योजनादेखि संस्थानहरू चाहिँ निजीकरणको सुरुवात भएको हो त अथवा चाहिँ सार्वजनिक संस्थाहरू निजीकरण गर्ने कार्यको थालनी भनेको कतिौं योजनादेखि भएको थियो त भन्दा 6औं योजनादेखि भएको थियो सकुन ओके यो पछि हामी अर्को क्वेशन तर्फ जान्छौं है त अर्को क्वेशन अर्को पनि क्विजको प्रश्न रहेको छ यहाँहरुले रेडी हुनु भएको छ भने कृपया रेडी लेख्नुस् ओके रेडी हुनुहुन्छ नेक्स्ट क्वेशनको लागि ओके साथीहरु रेडी हुँदै हुनुहुन्छ मेरो कमेन्ट पढ्नुहुन्न सर भन्दै हुनुहुन्छ अम्बा दत्तजी पढिराछु किन नपढ्नु सेकेन्डमा मेरो कमेन्ट थियो भन्दै हुनुहुन्छ लौ सकियो म फेरि कमेन्ट देखाउँछु नि तपाईहरुलाई फेरि यता चाहिँ देखाउँदैन नि यहाँ तपाईहरुलाई चाहिँ मजाले देखाइरा हुन्छु तपाईले कमेन्ट गर्दा तपाईको म फर्स्टै देखाउँछु तर यता चाहिँ हुँदैन है ओके रेडी भइसक्नु भएको छ अर्को क्वेशन रहेको छ आजको लागि लाइभ क्विजको सेकेन्ड क्वेशन योभन्दा पछाडी अर्को पनि क्वेशन छ हेरेर जानु होला जो साथीहरुले लाइक गर्नु भएको छैन कृपया लाइक पनि गरिदिनु होला अब क्वेशन यस प्रकार रहेको छ हेर्नुस् सर्वप्रथम निजीकरण गरिएको संस्थान कुन हो है तपाईहरुले चाहिँ भर्खर अघिल्लो क्वेशन के थियो त भन्दाखेरि सार्वजनिक संस्था निजीकरण गर्ने कार्यको थालनी 6औं योजनाबाट भयो भने सर्वप्रथम निजीकरण गरिएको संस्थान चाहिँ कुन थियो सर्वप्रथम निजीकरण गरिएको संस्थान कुन थियो त भन्नुस् ओके संगम छेत्रीजीले सबैभन्दा पहिला सही जवाफ दिइसक्नु भएको छ ओके संगम जी यहाँलाई धेरै धेरै बधाई छ सर्वप्रथम सार्वजनिक गरिएको संस्थान निजीकरण गरिएको संस्थान भनेको बाँसबारी भन्नुभएको छ बाँसबारी ओके बाँसबारी छाला जुत्ता कारखाना अब ओके संगम छेत्रीजीले जितिसक्नु भएको छ त्यसपछि अन्य साथीहरुको कमेन्ट पनि पढौं बाँसबारी जुत्ता भन्नुभएको छ प्रिया त्रिपतिजीले ओके सरी प्रज्ञाजी हुनुहुँदो रहेछ प्रज्ञा त्रिपतिजी अनि त्यसपछि सिकुमजीले पनि सही जवाफ दिनुभएको छ बाँसबारी भन्नुभएको छ नवीन विष्टजीले त्यसै गरेर रेशमा अर्यालजीले पनि बाँसबारी भन्दै हुनुहुन्छ देवकाजीले पनि बाँसबारी भन्दै हुनुहुन्छ त्यसपछि ओके यहाँहरु सबैजना मध्ये संगम छेत्रीजीले सबैभन्दा पहिला चाहिँ सही जवाफ दिइसक्नु भएको छ बाँसबारी भनेर बाँसबारी
बाँसबारी छाला जुत्ता कारखाना है। बाँसबारी छाला जुत्ता कारखाना सर्वप्रथम निजीकरण गरिएको र निजीकरणका लागि चाहिँ सर्वप्रथम सार्वजनिक संस्थानहरू निजीकरण गर्ने कार्यको थालनी छैटौँ योजनाबाट भएको हो। सङ्गम छेत्रीजी र नवीन विष्टजीले कमेन्ट गर्नुहोला। त्यसपछि हामी अर्को क्वेसनतर्फ जान्छौँ। अर्को क्वेसन भनेको नेपालमा वैदेशिक सहायताको सुरुवात कहिलेदेखि भएको हो? वैदेशिक सहायताको सुरुवात, अब वैदेशिक सहायताको सुरुवात चाहिँ कुन योजनाबाट अथवा चाहिँ कुन योजनाबाट वैदेशिक ऋण लिन थालियो अथवा वैदेशिक सहायता प्राप्त चाहिँ कहिले कुन योजनाबाट भयो, यी क्वेसनहरू अबको आउँदो क्विजमा हुन्छन्। वैदेशिक सहायता हेर्नुहोस् है, वैदेशिक सहायता चाहिँ कुन योजनाबाट लिन थालियो अथवा वैदेशिक सहायता र त्यसपछि वैदेशिक ऋणको कुरा छुट्टै छ। हेर्नुहोस् है, सहायताको कुरा छुट्टै हो, ऋणको कुरा छुट्टै हो। वैदेशिक सहायता चाहिँ कुन योजनाबाट, वैदेशिक ऋण कुन योजनाबाट, पर्यटन सम्बन्धी अवधारणा कुनबाट, जलवायु अनुकूल सम्बन्धी कार्यनीति कुनबाट, विद्युतीय शासनको अवधारणा कहिलेबाट, होइन, लगायतका चाहिँ इको टुरिज्मको अवधारणा लगायत धेरै चाहिँ तपाईँहरूको यो योजनासँग सम्बन्धित विषयवस्तुहरू अझै पनि बाँकी रहेका छन्। हामी बाँकी विषयवस्तुहरू भोलिको लाइभ क्विज गेम 9:30 बजेको लोकसेवा ज्ञानको लाइभ क्विजमा 120औं लाइभ क्विजमा गर्नेछौँ। यहाँहरू सबैजनाले अहिलेसम्म यत्रो बेरसम्म सक्रियताका साथ हेर्नुभयो, लाइक पनि गर्नुभयो, सेयर पनि गर्नुभयो, सब्सक्राइब पनि गर्नुभयो होला भन्ने अपेक्षाका साथ यहाँहरू सबैजनालाई लोकसेवा ज्ञान टिमको तर्फबाट र म प्रयागलाल कुमाईको तर्फबाट सबैजनालाई धेरै धेरै धन्यवाद। र केही साथीहरूले चाहिँ यहाँनिर चाहिँ अन्तिममा जाँदा जाँदै फेसबुकको मेसेज रिप्लाई नै गर्नु भएन भन्नुभएको छ। फेक आइडीबाट कृपया मलाई रिक्वेस्ट नगरिदिनु होला। फेक आइडीबाट एक त म एक्सेप्ट नै गर्दिनँ। मेसेज पठाउनु भयो भने पनि तपाईँले केही क्वेसन सोध्नु भएको छ भने म क्वेसनको जवाफ पनि दिन्छु। त्यसकारण चाहिँ तपाईँले कृपया लोकसेवा आयोगको तयारीका लागि फेक आइडी बनाउनु जरुरी छ। तपाईँले फेक आइडी बनाएर आफूले चाहिने पेजहरू जस्तै लोकसेवा ज्ञान हुनसक्ला, अरू कोही हुनसक्ला, होइन, तिनीहरूलाई लाइक गरेर मजाले राख्न सक्नुहुन्छ। तर फेक आइडीबाट मेसेज गरेर मलाई रिप्लाई नै दिएन प्रयागले भनेर चाहिँ गुनासो चाहिँ नगरिदिनु होला है। यसको लागि म क्षमा प्रार्थी छु भन्दै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र यो क्वेसन जाँदा जाँदै एन्सर दिइहालौँ। 1951 भन्नुभएको छ साथीहरूले, सही जवाफ रहेको छ। नेपालमा वैदेशिक सहायताको सुरुवात भनेको 1951। अब भोलिको विषयवस्तुमा वैदेशिक सहायता कहिलेदेखि प्राप्त हुन थाल्यो र वैदेशिक ऋण लिन कहिलेबाट थाल्यो, पर्यटन सम्बन्धी अवधारणा कति योजनादेखि, विद्युतीय शासनको अवधारणा कहिलेदेखि, होइन, अनि त्यसै गरेर चाहिँ अन्य इको टुरिज्मको अवधारणा कहिलेदेखि लगायतका महत्त्वपूर्ण विषयवस्तुहरू रहनेछन्। भोलि 9:30 बजे यहाँहरू उपस्थित हुन नबिर्सिनुहोला भन्दै आजको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँहरूलाई मन परेको छ भने कृपया लाइक र सेयर गरेर हामीलाई सपोर्ट गर्नुहोला। र 5 गतेबाट 22 एनइयुको कक्षा सञ्चालन हुँदैछ। एनइयुको पनि चाँडै हुन्छ है साथीहरू, फेरि एनइयुको लागि चाहिँ सञ्चालन गरेर भन्नुहोला। एनइयुको पनि चाँडै हुन्छ। यहाँहरू सबैजनालाई धेरैभन्दा धेरै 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 धन्यवाद दिँदै आजको यो लाइभ क्विजबाट म प्रयागलाल कुमाई पनि बिदा हुन्छु। नमस्ते, थ्याङ्क यू, गुड नाइट, ह्याभ अ स्विट एन्ड फ्यान्टास्टिक ड्रिम। पढ्न मन भएको साथीहरूले पढ्नु होला अझै पनि, र सुत्न मन लाग्यो सुत्नु होला। भोलि बिहान चाँडै उठेर चाहिँ पढ्न नभुल्नु होला भन्दै आजको लागि यति गरौँ।